शान्ति भएको छ भने मन्त्रको तर्फ आउन हामी अनुरोध गर्दछौँ। हजुर यहाँ आउनु यो बोलो भक्तवत्सल भगवान को ईश्वर कृष्ण जी महाराज को जय हो, जी महाराज को जय हो। देख्दा पुड्के भए पनि बडा पनि ओजस्वी हुनुहुन्छ, कहिले कहिले मणि सानो भए पनि झल्किन्छ। यो भगवानको अन्तरात्मामा झल्किएको व्यक्ति अब सानो बाल व्यास मन्त्रतर्फ आउँदै हुनुहुन्छ। बोलिए संत बाल व्यास जी महाराज को जय हो। महाराज जी बैठ जाइए। यस्तो कहदैन यहाँ आबाल कर्मचारी सन्त भएको हुनाले यो गरिदिए। यहाँ देवघाट निमार्ग आश्रमको पीठाधीश मोक्षधामको संस्थापक अन्तर्राष्ट्रिय जगतका नेपालमा राष्ट्रिय कथाकारको रूपमा परिचित चिरपरिचित सबैको परिचित यहाँ मावलीले कथा भन्ने यहाँ भाषा पनि हो, मावली पनि हो। म पनि मावली कथा भन्दैछु, यहाँ पनि एउटा मावली कथा भन्न आज आउनुभयो। बोल भक्तवत्सल भगवानको जय हो। पूजा गरिदिनु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्देवो परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं सतगुरुमाला लागू ब्रह्म तस्मै श्री गुरवे नमः। व्यासाय व्यासरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः। नमोऽस्तुते व्यासविशालबुद्धे नारविन्दाय समग्रशिक्षा येन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमयः प्रदीपः। सहस्रकोटि योदारिणे नमः। अब कहिले रातो लाउने, कहिले सेतो लाउने, अब सेतो लाउने रातो लाउने कस्तो कथा भन्छन् यहाँ अरू धैर्य भएर सुन्नुहोस्। भद्रं पश्येमाक्षविर्जत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनोभिर्व्यसेमदेवहितं जदायुः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सबैको हो सकल्याण सबै होन् सदा सुखी सबै निरोगी भई राखुन् नहुन् दुखी यहाँ जन। सुखिया सब संसार होस् दुखिया न रहूं कोई यो अभिलाषा हमें सबैको भगवान पूरा हो। भक्तवत्सल भगवान को श्री राधा सर्वेश्वर भगवान को तीर्थमयी नेपाला माँ को श्री शालिग्राम भगवान को जय जय श्री राधे जय जय श्री राधे। खै सिकाउनु भएको छैन गुरुजीले यत्रो दिनसम्म राधे भन्न।
यहाँ चलेकै छैन त्यस्तो हो घरहरू महादेव जय जय श्री राधे नमः पार्वती पतये हर हर महादेव। हाम्रो आदरणीय विद्वान व्यक्तित्व वैष्णव कुलभूषण निम्बार्क सम्प्रदायका नेपालको लागि अत्यन्त महत्त्वपूर्ण जुन कि निम्बार्क सम्प्रदाय वैष्णव सम्प्रदायहरूमा पनि अत्यन्त सहज र भक्तिको सिद्धान्तलाई प्रतिपादन गर्ने जुन सम्प्रदाय हो त्यो सम्प्रदायको नेपालको लागि अत्यन्तै गौरवका व्यक्तित्व हाम्रो श्रद्धेय गुरुजी इन्द्रप्रसाद गुरुजी बालव्यास देवती ब्रह्मचारी भन्दै गद्दी पनि छोडिदिनु भयो। त्यो कहाँसम्म सत्य हो समयले बताउला, तर हाम्रो आदरणीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। यति विद्वान व्यक्तित्व हाम्रो नेम्बार सम्प्रदायमा भएकोमा अत्यन्त हामी पनि गौरव गर्ने विषय हो। र हाम्रो बिचमा विश्वनाथ बाबाजी पाल्नु भएको छ। यतै वर्णित हो कि आज आउनको थाहा भएन। र आयोजक परिवार हिजो आमन्त्रण गर्नको लागि जानुभएको थियो अनि परिचय गर्ने क्रममा हाम्रो बुढा माउली हुनुहुँदो रहेछ। थाहा थिएन मलाई त। यो बाटो हजारौँ पटक आवत जावत भयो, घर बाटैमा रहेछ बुढा माउलीको। थाहा भएको भए पक्कै पसिन्थ्यो होला, तर हिजोबाट थाहा भयो। अत्यन्त खुसी लाग्यो। केही समय पहिल्यैबाट हाम्रो मेरो दाजी धर्मराज भुर्तेल दाजुले यहाँको विषयमा, यहाँको यो कार्यक्रमको विषयमा बताउनु भएको थियो। तर मेरो दुर्भाग्य यति बढी व्यस्त छु अहिलेकै समयमा करिब 7-8वटा कार्यक्रम क्यान्सल गरेर बसिरहेको अवस्था हो। कथामा मात्र हिँडेर पनि नहुने, त्यसपछि धेरै सत्सङ्कल्पका कुराहरू छन् र एक दिनको लागि मात्र भए पनि यहाँ आउने अवसर प्राप्त भयो, समय मिल्यो। भगवानलाई धन्यवाद छ। र सम्पूर्ण यज्ञका कर्ता बन्धुहरू, उपस्थित मातृशक्ति पितृवर्गहरू, सबै बन्धुहरूको अन्तरात्मामा स्थित आत्मस्वरूप परमात्मालाई मेरो नमन छ, मेरो प्रणाम छ। राधेश्याम। फिर्ता गर्ने चलन छ भने फिर्ता गर्दा पनि हुन्छ। राधेश्याम हजुर। अब मञ्चमा बसेको छु। अब के सुन्ने विचार छ भन्नुहोस् यहाँले। कुन विषयमा बोल्दै हुन्थ्यो, यो विषयमा बोल्दै हुन्थ्यो भन्ने कुनै छ भने, अथवा यहाँहरूले भन्नुभयो भने आफ्नै विषयमा बोल्छु। आज स्वामीजी पनि सायद आउनु भएको थियो। स्वामीजीले कति घन्टा बोलेर जानुभयो? 1.5 घन्टा बोल्नु। स्वामीजी ज्ञान मार्गको मान्छे हुनुहुन्थ्यो, उहाँले ज्ञानका विषयमा भन्नुभयो होला। अब हामी त भक्ति मार्गका मान्छे हौँ, त्यस कारणले यहाँहरूले प्रश्न गर्नुभयो भने आफ्नै विषयमा बोल्छौँ। भाइ दीपावली कमर ज्ञान मार्ग र भक्ति मार्ग
वैराग्य पथ, तीनवटा मार्गहरू बताइएका छन् हैन। ज्ञान मार्ग भनेको कस्तो रे भन्दा बाँदर के बाँदर, बाँदरको बच्चा जुन छ त्यो बाँदरको बच्चा भनेको पूर्ण रूपले आफ्नै शक्तिमा निर्भर भएर आश्रित भएर आमासँग हिँडिरहेको हुन्छ। र भक्ति मार्ग भनेको चाहिँ बिरालोको बच्चा जस्तो, बिरालोले आफ्नो बच्चालाई जहिले पनि मुखले च्यापेर दाँतले च्यापेर लिएर हिँडिरहेको हुन्छ। दाँतले समात्दाखेरि उसलाई कुनै पीडा कतै कष्ट हुँदैन। उसले यस्तो ढङ्गले त्यो आमाले समातेकी हुन्छ बच्चालाई कतै कष्ट हुँदैन। त ज्ञान मार्ग भनेको बाँदरको बच्चा हुन्छ। जबसम्म शक्ति छ तबसम्म समात भाइ, शक्ति खत्म त पदच्युत। जबसम्म साधना छ, जबसम्म समर्पणता छ, जबसम्म पूर्ण त्यो निष्ठा र पूर्ण त्यो शास्त्रको शक्तिले आश्रित छ तबसम्म बाँच। बडा कठिन मार्ग ज्ञान मार्ग। भक्ति मार्ग भनेको समर्पण मार्ग। आमाले समातेको हुन्छ बिरालोको बच्चा, कुनै पनि हालतमा कतै छलाङ लगाउँदाखेरि पनि त्यो बच्चा खस्ने सम्भावना अत्यन्त न्यून हुन्छ हैन। हाम्रो मार्ग भनेको सहज मार्ग हो। हाम्रो मार्ग भनेको समर्पण मार्ग हो। हाम्रो मार्ग भनेको आफ्नो बलमा अडिने मार्ग होइन। हाम्रो मार्ग भनेको भगवानको बलमा अडिने मार्ग हो। त्यसकारणले अत्यन्त सहज मार्ग भक्ति मार्ग। तस्मात् शैव ग्राह्या मुमुक्षुभि। साण्डिल्य भक्ति सूत्रमा साण्डिल्यजीले भन्नुभयो शैव ग्राह्य अरे मुक्ति चाहने वालाहरू हो, मुक्तिको इच्छा गर्ने वालाहरू हो। यदि मुक्ति चाहन्छौ भने एउटा मात्रै सहज मार्ग छ, त्यो भनेको भक्ति मार्ग। शैव ग्राह्य, अरू कुनै उपाय छैन। ज्ञान मार्गमा त पदच्युत हुने बडा खतरा हुन्छ ज्ञान मार्ग। तर सत्य कुरा के पनि हो भने ज्ञान बिनाको भक्ति चाहिँ अपुरो हुन्छ है। नजानिकन नबुझिकन प्रीत गाँसियो भने त्यो प्रीत कति समयको लागि हुन्छ भन्ने निश्चित हुँदैन। भगवानसँगको भक्ति भनेको प्रीत त हो, सम्बन्ध भनेको प्रीत नै हो। त त्यो प्रीत, त्यो लगाव बुझेर जानेर लगाव लगाइयो भने त्यो अत्यन्त लामो समयसँग चल्ला। नबुझिकन गरेको प्रीत भनेको अत्यन्त छोटो समयको लागि हुने गर्दछ। हामीमा यही कमजोरी छ। हाम्रो भक्तिमा यतैनिर कमजोरी छ। ध्यान दिएर सुन्नु होला। कर्म नगरे पनि होइन, धेरै गर्यौं। व्रत नबस्या पनि होइन, धेरै व्रत बस्यौं। तीर्थ व्रत नगरेको पनि होइन, धेरै गर्यौं। साँच्चो भन्नुस् त अनुभव कसैले भगवान गर्नु भएको छ? कसैले अनुभव गर्नु भएको छ भगवानको? देख्नु भएको छ? हातमाथि गर्नुस् न, कसले देख्नु भएको छ? आवाज बुझ्छ छैन? आवाज बुझिएन? कसैले भगवानको अनुभव अथवा दर्शन गर्नु भएको छ भने हातमाथि गर्नु। छैन, शून्य, जिरो। यतैनिर कमजोरी छ क्या हाम्रो। सबभन्दा ठुलो कमजोरी त्यही हो। अब मैले यहाँ वेदान्तका कुरा गरेर विद्वता कुरा गरेर कुनै अर्थपूर्ण छैन। धेरै सुनियो विद्वतापूर्ण कथाहरू, कुनै परिवर्तन कतै केही झिँगा पनि उडेन। कमजोरी कहाँनिर छ भने हामीले भक्ति गर्न जानेकै छैनौँ, नजानिकन गरेका छौँ। हामीले पूजा गर्न जानेकै छैनौँ, नजानिकन बस फर्मालिटी पुरा गरेका छौँ। यस्तो गर्नुपर्छ, आरती गर्नुपर्छ रे, धूप बाल्नुपर्छ रे, भोग लगाउनुपर्छ रे, गरिदेऊ। कमी यहीँनिर छ। हाम्रो धर्म अहिले जुन एकदमै ध्वस्त नष्ट भइरहेका छन्, अन्य धर्मले आक्रमण गरिरहेका छन्, यसको पछि पनि कारण यही नै हो। हामीले कसैले प्रश्न गर्छ भने, कसैले कुनै प्रश्न गरिदियो भने उसलाई नास्तिकको संज्ञा दिन्छौँ। जबकि हाम्रा सबै शास्त्र ग्रन्थहरू प्रश्नोत्तरबाटै प्रारम्भ हुन्छ। हामीले नजानिकन भगवानको भक्ति गर्यौँ। भक्ति गर्ने कसरी, भक्ति गर्ने किन, भगवानको सेवा गर्ने किन, कुनै थाहा छैन। गर्नुपर्छ, बाजेले भने, हजुरबाले भने, ए पण्डितजीले भन्नुभएको, नत्र पाप लाग्छ।
पापसँग डराएर गरेको पूजाले कहिलेसम्म टिकिने हो? अहिलेका युवा अवस्थाका युवाहरू एकदम धर्मप्रति अरुचि, अनास्था हुनुको कारण के हो? मात्र यही हो। बाबु टुप्पी पाल मात्र पाप लाग्छ। अब पाप कसले देखाएको छ? अरे बाबु जनै लगाइरहेछ भने नरक गइन्छ, जनै लगाइरहेछ भने नरकमा गइन्छ। अब कसले देखायो नरक? कसले देखाएको छ? वो शास्त्रमा बताइए, ग्रन्थमा वर्णन गरिए, तो आफ्नो ठाउँमा छ। बडा गजबको कुरा के छ भने हामीले मरेपछिको नरकको लागि अहिलेबाट तडपिरहेछ। यो जीवनलाई स्वर्ग बनाऊ भन्ने कुरामा कुनै प्रयत्न छैन। जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। को गाओ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ? शरीर त यहीँ छुट्छ, शरीर त यहीँ छुट्छ। लगेर सेतीबडीतिर देवघाटतिर लगेर पोलिदिन्छ। अब कुन शरीर नाच्दै गाउँदै वैकुण्ठ जान्दैछ? हामीले नबुझिकन भक्ति गर्यौँ। म भक्तिकै विषयमा बोल्दैछु। बुझेर गरेको भए सायद भगवानको अनुभव पनि हुन्थ्यो होला। चर्म चक्षुद्वारा भगवानको दर्शन नभए तापनि अनुभवगम्य विषय त हो भगवान भनेको। यो कलिकालमा चर्म चक्षुद्वारा हरेक व्यक्तिलाई भगवानको दर्शन सम्भव छैन। भगवानले अर्जुनलाई दिव्य स्वरूप, विराट स्वरूप दर्शन गराउँदाखेरि पनि विशेष चक्षु प्रदान गर्नुभएको थियो। उसले आफ्नो आँखाद्वारा दर्शन गरेको थिएन। त त्यो हामीसम्म त्यो क्षमता छैन, तर अनुभव गर्ने क्षमता चाहिँ हामीसँग छ। भगवानको अनुभव आज पनि हुन्छ। सन्त डोगरेजी महाराजले भन्ने गर्नुहुन्थ्यो, विशेष भगवानको भक्ति अनुष्ठानद्वारा आज यो कलिकालमा पनि भगवानको अनुभव गर्न सकिन्छ। तर हामी चाहेकै छैनौँ, कसरी पनि चाहेका छैनौँ भगवानको दर्शन। हामीले मान्यौँ मात्र। जनै लगाउनु पर्छ भाइ, लगा। अब किन लगा, के को लागि लगा, त्यसले के हुन्छ मतलब छैन। टीका लगाउनु पर्छ भाइ, लगा। चाहे त्रिपुण्ड लगा, चाहे ऊर्ध्वपुण्ड, त लगा। नलगाए पाप लाग्छ। यो तरिकाबाट भक्ति भएन। एउटा छोरालाई बाबाले, बाबु यज्ञोपवीत लगाऊ, जनै लगाउनु पर्छ भन्नुभयो। नलगाए के हुन्छ बाबा? छोराले सोधेछ, जनै नलगाए के हुन्छ बाबा भनेर सोधेछ। जनै नलगायो भने पाप लाग्छ बाबु। पाप कहाँ लाग्छ बाबा? उत्तर छ, पाप कहाँ लाग्छ? फेरि सोधेछ, बाबु जनै लगाएन भने पागल भइन्छ। एक दिन अलिकति माथि उठाएछ, म त पागल भएन। अर्को दिन घाँटीसम्म लगेछ, अरे म त पागल भएन। अर्को दिन घाँटीबाट निकालेर हातमा राखेछ, फाल्दैछ, पागल त बुढाहरूले पो हामीलाई बनाएका रहेछन् त। यो जनै, यो धागोले के फरक पायो? बेकार रहेछ, फाल्दै। अब जीवनमा उसले जनै लगाउँछ त? लगाउँछ उसले जनै जीवनमा? एक पटक निकालेर फालेपछि उसले जीवनमा कहिले पनि जनै लगाउँदैन। आजका युवाहरू हेर्नुहोस् त, युवाहरू न त यज्ञोपवीत छ, न त शिखा नै छैन। कारण के हो त भन्दा मात्र अनभिज्ञता, अज्ञानता। प्रवचन मात्र सीमित केमा रहे त भन्दा प्रवचन भनेको एकदम ब्रह्मज्ञानका प्रवचन गरे, उच्च स्तरमा, माथिल्लो तहमा बोल्यो। अब विद्वताको प्रदर्शन गर्यो, त्यसले कुनै समाजमा परिवर्तन ल्याएन, हैन? त्यस कारणले हरेक चिजलाई बुझेर गर्नुपर्छ। यो जनै भनेको के हो? यो जनै भनेको यस्तो शक्ति हो, जस्तो ट्रकको अगाडितिर हामी देखा हुन्छौँ नि, कुनै ट्रकमा जुत्ता झुन्ड्याएको हुन्छ, कुनै ट्रकमा त्यो सिक्रीहरू झुन्ड्याएको हुन्छ। केसको लागि झुन्डा हुन्छ थाहा छ यहाँलाई? त्यो सिक्रीहरू, त्यो जनैहरू, धागोहरू के झुन्ड्याएको हुन्छ नि ट्रकको अगाडितिर, त्यो केसको लागि हो? सुरक्षाको लागि। चक्का घोटिँदाखेरि, तल जमिनमा घोटिँदाखेरि त्यो आगो जलेर झिलिङ्गाहरू निस्किएर कतै यसमा दुर्घटना नहोस्, हैन? कतै दुर्घटना नहोस् भनेर त्यो ट्रकको अगाडितिर झुन्ड्याएको हुन्छ। त यो जनै पनि जुन छ, जीवनमा कहिल्यै दुर्घटना नहोस्,
यो प्रकृतिमा राम्रा कुराहरू पनि छन् नराम्रा कुराहरू पनि छन्। हरेक चिज प्रकृतिबाट उत्पन्न भएका हरेक चिज प्रकृतिमै रहन्छन्। ध्यान दिनु होला। यहाँ यज्ञ भएको छ, स्वाहा सुधा भएको छ, यो जुन तरङ्ग छ यो प्रकृतिमै रहन्छ, कहीँ जाँदैन। ठाउँ ठाउँमा पशु बलि गरेका छ, ठाउँ ठाउँमा अकृत कर्महरू भएका छन्, चोरी डकैती भइरहेका छ। त्यो चित्कार, त्यो नराम्रा त्यो तरङ्गहरू पनि यही प्रकृतिमै रहन्छन्। ध्यान दिएर सुन्नु होला माताजीहरू। त्यो नराम्रा कुराहरूको प्रहारबाट बचाउनको लागि यो जनैले काम गरे हुन्छ। र यो शरीरबाटै पनि त्यस्ता तरङ्गहरू निस्किने गर्दछन् जुन तरङ्गले अत्यन्त हानि गर्ने गर्दछ। जस्तो स्वेटर लगायौँ भने हामीले, उनीको स्वेटर लगायौँ भने खोल्दाखेरि झिलिङ्गा निस्किन्छ नि, यो शरीरबाटै चार्ज भएर त हो कि होइन? शरीरमा करेन्ट छ, यो शरीरमा करेन्ट छ। मैले एक ठाउँमा देखेँ, जाडोको मौसम, जाडोको पुस माघको मौसममा एकजना मान्छे मरेछ। मरेपछि केही समयसम्म रुवावास भयो। यस्तो कसैलाई पनि देख्न नपरोस्, रुवावास भयो। त्यसपछि अब राति मरेका थिए, लान टाढा थियो, के गर्ने भन्दा भोलि बिहान लाने, भोलि बिहान लाने। रातभरि के गर्ने त भन्दा त्यो लासलाई, मुर्दालाई 8-10 वटा कम्बल ओढाइदिएर जाडो नहोस् भनेर, 8-10 वटा कम्बल ओढाइदिए र अरू पनि सुते। गजबको कुरा के भयो भन्दै म यहाँलाई, 8-10 वटा कम्बल ओढाउँदाखेरि पनि त्यो शरीर जुन छ, मुर्दाको शरीर, अलिकति पनि तातेन, अलिकति पनि तातेन। हामीले भन्छौँ नि, सिरक अलि तातो सिरक चाहियो, अलि तातो कम्बल चाहियो जाडोमा ओढ्नको लागि। अरे तातो कम्बल तातो हुँदैन, सिरक तातो हुँदैन, तातो यो शरीर हो। शरीरद्वारा जुन ताप निस्किन्छ नि, त्यो तापलाई बचाउने काम सिरकले गर्छ। मुर्दा कहिले पनि तात्दैन। मुर्दालाई 100 वटा सिरक उडाइदिए पनि त्यो कहिले तातो हुँदैन। तातो हुने कपडा होइन, तातो हुने शरीर हो। यो तातोपनलाई, यो तापक्रमलाई रोक्ने काम कसले गर्छ? कसले गर्छ? सिरकले गर्छ हो। यो शरीरबाट निस्केका तरङ्गहरूबाट बचाउने र बाह्य जुन नकारात्मक तरङ्गहरू छन् त्यसबाट बचाउने काम कसले गर्छ? यज्ञोपवीत जनैले गर्ने गर्दछ। त्यो भएर जनै लगाउनु पर्छ। विधि छ न, वेद मन्त्रद्वारा यसलाई सिद्ध गरिएको हुन्छ। अत्यन्त शक्ति सम्पन्न यो हुने गर्दछ। त म निवेदन गर्दै थिएँ यहाँहरूलाई, नबुझिकन गरिएको काम कहिले पनि सफल हुँदैन, नबुझिकन। त्यसैले हाम्रो कमजोरी त्यहाँनिर छ। हामीले मान्छौँ, भक्ति गरेर शनिबारे व्रत बस, आइतबारे व्रत बस कसरी भन्थ्यो, बसिहाल्छौँ। किन बस्ने? त्यो व्रत बसेर के फाइदा हुन्छ? त्यो हाम्रो चासोको विषय हुँदैन हो। मुका स्वादनवत भक्ति मार्ग भनेको यति सहज मार्ग र यति आनन्ददायक मार्ग हो, जसलाई जसले भोग्यो उसैले जान्यो। वैष्णव परम्परा भनेको त, वैष्णव परम्परा भनेको समर्पणताको परम्परा हो। भगवानमा पूर्ण समर्पणता। वैष्णव जन तो तेने कहिए, जो पीर पराया जाने रे। मीराबाईको पद बडा सुन्दर पद छ। र नारदजी महाराजले नारद भक्ति सूत्रमा बताउनु भएको छ, अनिर्वचनीयम प्रेम स्वरूपम। भक्तिको स्वरूप कस्तो हो त? भगवानलाई गरिने जुन भक्ति छ त्यसको स्वरूप कस्तो? कसरी भक्ति गर्ने, कसरी भगवानको सेवा गर्ने, कुन विधि हो, कुन तरिका हो सेवा गर्ने? तरिका थाहा छ यहाँहरूलाई? तरिका यो कुनै शब्दको विषय होइन, यो कुनै वचनको विषय होइन,
यो भनेको अनिर्वचनीय छ। भगवानको सेवा कुनै विधिले मात्र हुँदैन। ध्यान दिएर सुन्नु होला। यहाँले ध्यान दिएर सुन्नु भने फेरि कतै फेरि बिग्रिन सक्छ। भगवानको सेवा गर्नको लागि कुनै विद्वान ब्राह्मणको आवश्यकता रहन्छ? हो, वैदिक मन्त्रको लागि त्यो विधि पुर्याउनको लागि गर्न पर्ला। तर भगवानको सेवा भनेको प्रेम हो, भक्ति भनेको प्रेम हो। भगवानको सेवा गर्दाखेरि गजबको विषय के छ भने हामीले भगवानको आरती गर्छौँ, पूजा गर्छौँ, सारा काम गर्छौँ, तर त्यसमा त्यो लगाव हुँदैन। भक्ति भनेको कुनै फर्मालिटी मात्र होइन, सेवा भनेको कुनै फर्मालिटी मात्र होइन। जसरी आफ्नो छोरालाई हामी बचाउँछौँ, स्याहार सुसार गर्छौँ, त्यस्तै विधिबाट गरे पुग्छ। त्यस्तै विधिबाट गरे पुग्छ। मुका स्वादनवत। अब त्यसको रस कस्तो हो त? त्यो सेवाबाट पाइने कुरा के हो त भन्दा मुका स्वादनवत अरे। लाटो मान्छेलाई लड्डु खाइदियो भने उसले के त्यो स्वादको विषयमा वर्णन गर्न सक्छ? सक्छ सक्दैन? लाखौं प्रयत्न गरेर पनि उसले त्यो स्वादको विषयमा बताउन सक्दैन। हो, त्यो प्रेमको रस पनि त्यस्तै, भगवानको भक्तिको रस पनि त्यस्तै गर्यो। मुका स्वाद नभए कस्ता व्यक्तिले त्यो पराभक्ति प्राप्त गर्छन् त? भगवानको अहैतुकी भक्ति, पराभक्ति कसले प्राप्त गर्छन् त भन्दा प्रकाशते क्वापी पात्रे, सत्पात्रमा मात्र त्यो भक्ति प्रदान हुन्छ। सत्पात्रमा मात्र त्यो चीज प्रदान हुन्छ। तद्वीक्ष तदेव अवलोकयति तदेव चिन्तयति तदेव स्मरति इति प्रेमस्य लक्षणम। यो प्रेमको भक्तिको लक्षण। मीराबाई राजस्थानको मरुभूमि अनकण्टक भूमिमा मीराबाई भगवानको नाममा, भगवानको त्यो स्मरणमा झुमिरहेकी छ। त्यसको लागि कुनै ठाउँ, कुनै क्षेत्र विशेषको पनि त्यसमा कुनै ठाउँ रहँदैन। कबीरदासजी यूपीमा झुमेका छन्, मीराबाई राजस्थानमा झुमेकी छन्, रामकृष्ण परमहंस, विवेकानन्द बङ्गालमा झुमेका छन्, चैतन्य महाप्रभु उडिसा क्षेत्रमा झुमेका छन्। हरेक क्षेत्र यो कहीँ पनि प्रदान हुन सक्छ, तर सत्पात्रता चाहियो। सत्पात्रता चाहियो। सत्पात्रतामा मात्र त्यो भगवानको पराभक्ति बर्स्ने गर्दछ। रह्यो कुरा मुक्तिको, भक्तले मुक्तिको कहिले पनि आशा गर्दैन। भक्तले मुक्तिको कहिल्यै पनि आशा गर्दैनन्। मुक्तिको आशा गरे त व्यापारी हो। यति कर्म मैले गरेँ, यति दान मैले गरेँ, यति पुण्य मैले गरेँ, यति तीर्थव्रत मैले गरेँ, यसको बदलामा मुक्ति चाहियो। व्यापारी भएन त? यति गरेपछि त चाहियो। यति दान गरेँ, ध्यान दिनु होला। फेरि यहाँले ध्यान दिनु भएन भने फेरि बुझ्नुहुन्न। फेरि दान गरेर, तीर्थव्रत गरेर, कुनै पनि पुण्य कार्य गरेर मुक्ति पाइँदैन। बर्बाद भएन? ओहो, के भनिदिनु भयो? व्यास गद्दीमा बसेर हेर पुण्य गरेर मुक्ति नपाइने। सबैले त्यही भन्थे, पुण्य गरेर मुक्ति पाइन्छ, पुण्य गरेर मुक्ति पाइन्छ। जीवनभरि पुण्य गर्यो, अब मुक्ति नपाइने भयो। बर्बाद भएन? पुण्य गरेर पनि मुक्ति पाइँदैन, पाप गरेर पनि पाइँदैन। मुक्तिको विषय भनेको पुण्यको विषय होइन। त्यसैले भक्तले मुक्ति चाहँदैनन्। पुण्यको फल भनेको त स्वर्ग हो। धर्मको फल भनेको स्वर्ग हो। हामी कतै भुलेका छौँ कि भनेर भन्दैछु मैले यहाँ।
धर्म भनेको कमाई, दान गर्यौँ धर्म कमायो हैन, तीर्थ व्रत गर्यौँ धर्म कमायो, त्यही हो। तो धर्मको फल भनेको स्वर्ग हो। स्वर्ग भनेको के हो? स्वर्ग भनेको आफूले सञ्चित गरेको केही द्रव्य अथवा पुण्यलाई व्यय गर्ने ठाउँ, खर्च गर्ने ठाउँ। जस्तो कोही मान्छे विदेश, अमेरिका, कुनै देश, अस्ट्रेलिया कतै गयो भने, क्यानाडा कतै गयो भने उसले जीवनमा कमाएको पैसा ल्याएर खर्च गर्छ आफ्नो घरमा। कति खर्च गर्छ? जति कमाउँछ उति खर्च गर्छ, जति कमायो त्यति व्यय गर्यो। त स्वर्ग भनेको पुण्य, कमाएको पुण्यलाई व्यय गर्ने, खर्च गर्ने ठाउँ भनेको स्वर्ग हो। अब स्वर्गको कामना गर्नु भनेको हाम्रो वैदिक मार्गीहरूलाई, हाम्रो वैष्णव मार्गीहरूलाई यो शोभा दिँदैन। स्वर्ग भनेको त अरू धर्मले दिने कुरा हो। अन्य धर्महरूले स्वर्गभन्दा माथिको कुरा गर्न सक्दैनन्। अन्य धर्म भनेपछि वैदिक हिन्दू धर्म बाहेक अरूको कुरा बुझ्नु होला यार। अरू धर्मले स्वर्गभन्दा माथिको कुरा गर्दैनन्, हाम्रो धर्मले मोक्षभन्दा पनि माथिको कुरा गर्छ। मोक्ष त मोक्ष कुनै पुण्यको विषय होइन। ध्यान दिएर सुन्नुहोला। गोप्यः कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धात् वृष्णियः स्नेहात् यूयं भक्त्या भयं विभुः कथमपि नवेन स्यात् पंचानां पुरुषं प्रति तेन केनाप्युपायेन मनः कृष्णे निवेदयेत्। तेन केनाप्युपायेन मनः कृष्णे निवेदयेत्। जबसम्म कमाइएको पुण्य, धर्म, सत्कर्म, सारा कुरालाई जबसम्म भगवानमा अर्पण गरिँदैन तबसम्म मुक्ति पाइँदैन, मोक्ष पाइँदैन। ध्यान दिनु होला। कमाएको चिज खर्च गर्नु पर्यो कि परेन? पर्यो कि परेन? अरबौंको सम्पत्ति कमायो, खर्च नगरिकन मर्यो भने उसले अर्को जन्म लिनै पर्छ। त्यो तृष्णा रह्यो, जन्म लिनै पर्छ। त्यसकारणले सर्वस्व भगवानमा समर्पण, सर्वस्व भगवानमा, चाहे जीवनमा कमाइएका धर्महरू हुन्, चाहे जीवनमा कमाएका पापहरू हुन्, भगवानमा अर्पण गरिएन भने कि त स्वर्ग जानुपर्छ कि त नरक जानुपर्छ। त्यसैले मैले यहाँलाई स्वर्ग र नरक भन्दा माथिको कुरा भन्दैछु। मोक्ष भनेको भगवानमा समर्पणता। केनापि उपायन, कुनै तरिकाले, कुनै विधिबाट, कुनै मार्गबाट, कुनै पथबाट होस्, तर मनः कृष्णे निवेदयेत्। भगवान कृष्णको चरणमा मनलाई अर्पण गर्नु अथवा भगवान शिवको चरणमा मनलाई अर्पण गर्नु, कुरा एउटै। तर मनलाई अर्पण गर्नु। जबसम्म मन अर्पण हुँदैन तबसम्म फेरि आउनै पर्छ। नमन भन्छ नि, नमन। नमन भनेको के हो? नमन, यो मन मेरो होइन, मेरो मन हजुरको भयो आजबाट। हे भगवान, मन आजबाट हजुरको भयो भनेको नमन। त नमन हुनु पर्यो, कुनै विधिबाट होस्। गोप्यः कामात्, गोपिनीहरूले भक्ति भावनाले, प्रेम भावनाले भगवानसँग प्रीत गाँसे अनि मोक्ष भयो। यदि प्रीत गर्नु छ भने शान्त भएर बसौँ है, नबोलिकन बसौँ। प्रीत अहैतुकी होस्, भक्ति अहैतुकी होस्। अहैतुकी भनेको हेतु रहित, भगवानसँग भगवानलाई बाहेक केही पनि नमागियोस्। हामीले भगवानलाई साधन बनाएका छौँ क्या? भगवानलाई के बनाएका छौँ? साधन। साध्य के छ? सम्पत्ति। गलत, गडबड यहीँनिर छ क्या? भगवानलाई साधन बनायो। यस्तो कर्म गर्यो भने, यस्तो यज्ञ गर्यो भने, यस्तो दान पुण्य गर्यो भने, यो मन्दिरमा गयो भने, यो तीर्थव्रत गर्यो भने यस्तो पुण्य पाइन्छ रे, यस्तो चाहिँ हुन्छ रे। लक्ष्मीको आराधना गर्यो भने धेरै सम्पत्ति वर्षिन्छ रे, कुबेरको आराधना गर्यो भने भण्डार भरिन्छ रे। आराधना देवताहरूलाई, भगवानहरूलाई युज गरेछ हो कि भएन? ध्यान दिएर सुन्नु, हो कि भएन?
मन्दिरमा गएर एउटा फुल पनि चढायो भने कति कुरा माग्छ ननाटिकन भन्नुहोस् त। ए भगवान् यस्तो भइदियोस्, हे भगवान् रोग नलागोस्, हे भगवान् शोक नपरोस्, हे भगवान् धेरै बाँच्न पाइयोस्, हे भगवान् यस्तो होस्। भगवान्लाई युज गरे भयो नि त। ओ डाँडाकाली जाने हो भने त्यो डाँडामा पुग्ने हो भने, पैँकोटामा पुग्ने हो भने त्यहाँ गयो भने त्यहाँकी देवीले त एकदम सिद्धि दिन्छन् रे, पुरै सम्पत्ति वर्षाउँछन् रे भनेपछि हामी भोकै भोकै जान्छौँ, डाँडा पुग्छौँ। भगवान्लाई एउटा साधन बनायौँ हामीले। साध्य के छ हाम्रो भनेको सम्पत्ति छ, यहीँनिर गडबड छ। हाम्रो भक्ति यहीँनिर गएर एकदमै तलमाथि भएर आउँछ। त्यस कारणले सम्पत्ति भनेको व्यय गरेर पुण्य कर्म गरेर भगवान्लाई रिझाउने वस्तु हो, न कि भगवान्लाई रिझाएर सम्पत्तिको आशा गर्नु। भगवान्लाई रिझाएर सम्पत्तिको आशा गर्नु भनेको पूर्ण यो स्वार्थपरायणता भयो कि भएन? महाभारतको युद्ध प्रारम्भ हुने बेलामा म दृष्टान्त यहाँलाई सुनाउँछु। महाभारतको युद्ध निश्चित भयो अनि भगवान कृष्णसँग सहयोग याचन गर्नको लागि दुवै पक्षका गए। अर्जुन पनि गए, दुर्योधन पनि गयो। दुर्योधन गएर शिरतर्फ गएर बस्यो। भगवान शयन गर्दै हुनुहुन्थ्यो। म ठुलो मान्छे राजकुमार के पाउतिर गएर बस्नु, शिरतिर गएर बस्छु भनेर टाउकोतिर गएर बस्यो। पार्थ अर्जुन गएर म दासानुदास हूँ, म त शिष्य हूँ, म त साथी शिष्य, म त पाउतिर बस्नुपर्छ भगवानको भनेर पाउतिर गएर बस्यो। भगवानको आँखा खुल्यो र पाउतिर बसेका पार्थ अर्जुनप्रति दृष्टि गयो। भगवानले प्रश्न गर्नुभयो, कतिखेर आयो, के काम थियो? हठात दुर्योधनले त्यहाँ आवाज निकाल्यो, म पहिला आएको हुँ, पहिला मलाई सोध्नु किन आयो भनेर। दुईटै सहयोग याचनको लागि गएका थिए। दुईटैले भगवानसँग सहयोग माग्नको लागि गएका थिए। भगवानले भन्नुभयो, दुर्योधन तिमी पहिले आएका हौ भने तिमीले भन किन आएका हो? प्रभु युद्ध हुने भयो, युद्धमा अब हजुरसँग सहयोग माग्न आएको। तिम्रो पनि त्यही काम, त्यही काम। भगवानले दुर्योधनलाई भन्नुभयो, एकतर्फ नारायणी सेना लाखौंको संख्यामा अतिरथी वीरहरू, शस्त्रधारीहरू, अस्त्रधारीहरू, एकदम योद्धाहरू, बलशाली योद्धा नारायणी सेना भगवान कृष्ण, र एकतर्फ म कृष्ण एक्लै। यो पनि म संकल्प लिन्छु कि महाभारतको युद्धभरि मैले शस्त्र अस्त्र उठाउने छैन, मात्र खडा हुन्छु म। दुर्योधन अब तिमी पहिला आएको भए तिमीले माग के चाहन्छौ? एकतर्फ नारायणी सेना अतिरथी वीरहरू, शस्त्रधारी अस्त्रधारी, एक से एक अतिरथी वीरहरू, योद्धाहरू। एकतर्फ म कृष्ण मात्र, म युद्ध पनि गर्ने छैन महाभारतको युद्धमा, मेरो शस्त्र अस्त्र उठाउने छैन म। दुर्योधनले तुरुन्तै भन्यो, अब यो कृष्णलाई लगेर मैले के गर्ने खडा गरेर? ऊ युद्ध पनि गर्दिन भन्छ। मलाई यो कृष्ण भन्दा त म यो हजारौं लाखौंको संख्यामा सैनिक पाएँ भने त्यसै पनि म बलशाली छु, एक से एक अतिरथी वीरहरू मसँग छन् भनेर उता सेनाको याचना गर्यो। उसले सेना, प्रभु मलाई सेना दिनुहोस्, तपाईँको पुरै सेना दिए हुन्छ, मलाई तपाईँको आवश्यकता छैन। अनि भगवानले यसो पुर्लुक्क हेरेर भयो पार्थ अर्जुन प्रति। उनका त आँखा बर्सिरहेका थिए, आँखा झर्ती झरिरहेका थिए। भगवानले सोध्नुभयो, पार्थ अर्जुन तिमी किन रोएको? प्रभु यो त खुसीका आँसु। मैले सैन्य सागरलाई याचना गर्नको लागि आएको थिइनँ, मैले त हजुरलाई माग्नको लागि आएको थिएँ। जे चाहे त्यो पाएँ, हजुर मेरो साथमा भए पुग्छ प्रभु, मलाई अरू केही पनि चाहिँदैन। हजुरले युद्ध गर्नु पनि पर्दैन, मात्र हजुरको दिशा निर्देश, मात्र हजुरको मार्ग निर्दिष्टता नै मेरो जीवनको लागि
सबैभन्दा ठुलो काम हुनेछ। बरबर्ती रोए तर त्यो रुदन खुसीको थियो। दुर्योधन एकदमै अट्टहास गर्दै उच्च स्वरमा हाँस्दै गडगडाउँदै गयो, हल्ला गर्दै गयो। के भयो? मैले महाभारत युद्ध जिते, मैले महाभारत युद्ध जिते। किन? कृष्णको त्यो नारायणी सेना सबै मैले लिएर आएँ। यसै पनि मतर्फ धेरै सेनाहरू छन्। आज कृष्णको पुरै सेना मैले लिएर आएँ। कृष्णलाई निहत्ता निशस्त्र कृष्णलाई पाण्डवतिर छोडिदिएँ। युद्धमा म अब विजय मलाई प्राप्त हुने भयो भन्दै गए। शकुनी जस्ता एकदमै अनितज्ञ व्यक्तिहरू पनि आज दुखित भए। यो प्रसङ्ग जोडिरहँदा मैले भन्न खोजेको कुरा के भने, माग्न दुइटै गए माग्न। अर्जुन पनि गयो, दुर्योधन पनि गयो। माग्न दुइटै गए, तर एउटाले भगवानसँग माग्यो, अर्कोले भगवानलाई माग्यो। एउटाले भगवानसँग माग्यो, अर्कोले भगवानलाई माग्यो। अन्तिममा जित कसको भयो? जित कसको भयो? त्यस कारणले भक्तिले यही सिद्धान्त प्रतिपादन गर्छ, माग्नै छ भने माग, तर भगवानसँग नमाग, भगवानलाई माग। माग्नै छ भने माग, भगवानसँग होइन, भगवानलाई माग। आजसम्म सँग माग्यौं, आजसम्म सँग माग्यौं। अरबपति छौँ भने खरब रुपियाँ माग्यौँ, रोडपति छौँ भने घर माग्यौँ, तर माग्यौँ, दरिद्रता प्रकट गर्यौँ, भगवानलाई मागेनौँ। त्यस कारणले भगवानको अनुभव भएन। भगवानसँग माग्नु भनेको त भगवानलाई एकदमै अशक्तिमान, सर्वव्यापकता नमानेको ठहरियो। भगवानसँग माग्नुको अर्थ के ठहरिन्छ भने, भगवानलाई सर्वशक्तिमान मान्दैनौँ हामी, सर्वज्ञाता सर्वव्यापकता जुन भगवानको स्वरूप छ त्यसलाई मान्दैनौँ। यदि मान्दथ्यौँ भने भगवानसँग किन माग्ने? कि भगवानलाई थाहा नहोला त हामीलाई के चाहिन्छ भन्ने कुरा, मेरो भक्तलाई के चाहिएको छ भन्ने कुरा भगवानलाई थाहा नहोला त? माग्नु भनेको भगवानको महत्ताको विषयमा जानकारी नहुनु। र भक्ति कस्तो होस्, समर्पणता कस्तो होस्? समर्पणता कस्तो हुनुपर्दछ त भन्दा, जसरी गोपिनीहरूले सर्वस्व परित्याग गरिदिए भगवानको लागि, जसरी पाण्डवहरूले भगवानमै समर्पण भए, जसरी मीराबाईले आफ्नो सर्वस्व जीवन भगवानलाई अर्पित गरिन्, जसरी प्रत्यक्ष रूपमा नभए पनि परोक्षमा रहेर भीष्म पितामहले भगवानलाई सर्वस्व अर्पण गरे, त्यो हो भक्ति। भावको बसमा, भावको वशीभूत, भक्तिको वशीभूत भएर भगवानले अनेक अवतार लिएका कुराहरू त हामी श्रवण गरेकै छौँ। प्रेमको बसमा हुनुहुन्छ भगवान, भक्तिको बसमा हुनुहुन्छ। मैले पहिले पनि भने, ज्ञान मार्ग र वैराग्य मार्ग भनेको बडा कठिन मार्ग हो। ज्ञान मार्ग र वैराग्य मार्ग भनेको बडा कठिन मार्ग हो। प्रेम की मंजिल के राही कष्ट पाते हैं जरूर,
बीज फलता है सदा मिट्टी में मिल जाने के बाद। भक्ति मार्गमा प्रारम्भिक चरणमा केही कठिनाई त होला, तर त्यो कठिनाईमा नै आनन्दको अनुभूति हुन थाल्दछ। जब प्रभुको प्रेम रस बर्सन थाल्यो भने, भगवानको प्रेम रस बर्सन थाल्यो भने त्यो कठिनाईमा नै आनन्दको अनुभूति हुने गर्दछ। भक्तवत्सल भगवानको, श्री राधा सर्वेश्वर भगवानको। मीराबाईलाई आफ्नै श्रीमानले विष खुवाइदिए, तर त्यो विष अमृत बन्यो। प्रहलादले आफ्नै बुबासँग दुश्मनी गर्नु पर्यो, इतिहासहरू हुन् कि। विभीषणले आफ्नै दाजुसँग दुश्मनी गर्नु पर्यो भगवानको भक्तिको लागि। ध्रुवले गृहत्याग गर्नु पर्यो भगवानलाई पाउनको लागि। प्रारम्भिक चरणमा जति कठिनाई भए तापनि यी सबै कथाहरू हामीले सुनेका छौँ, सबै कथाहरू हामीले सुनेका छौँ। विभीषणले दाजुलाई त्यागेर के हो र, यदि भगवान श्री रामको चरण धुलो प्राप्त हुन्छ भने। मीराले पतिको परित्याग गरेर के भयो र, मेरे तो गिरधर गोपाल दूसरो न कोही। यस्तो भगवानलाई म पति बनाउँछु जसले गर्दा कहिले मेरो चुरा पनि नफोडियोस्, कहिले मेरो सिन्दुर पनि नपुसियोस्। यो माटोका पुतलालाई श्रीमान भनेर के अर्थ भनेर त्यो प्रेमको पराकाष्ठामा झुमिन्। अन्ततो गत्वा विष पनि अमृत भयो। त्यो दृढता हुनु पर्यो के। दृढता छैन भने फेरि बेकार हुने, फेरि यता पनि छोड्ने उता पनि छोड्ने होला नि। त्यो दृढता होस्, पूर्ण निश्चयता होस्। ध्रुवले भगवानलाई पाए 5 वर्षको अवस्थामा। ध्यान दिएर सुन्नुहोला, म निचोड भन्दैछु। तर भगवानको दर्शन कुन विधिबाट भयो, यहाँहरूले ध्यान दिनुपर्ने कुरा छ। भगवानको दर्शन कुन विधिबाट भयो त भन्दा, सर्वस्व त्यागे, गृह त्याग गरे, भोजन त्यागे, जल त्यागे, फल त्यागे, पात त्यागे, तृण त्यागे, सब त्यागे, तर पनि भगवान आउनु भएन। त्यति गर्दा पनि जब भगवान आउनु भएन, अन्तिममा त्यो 5 वर्षको बच्चा महिनौँ भइसकेको थियो, केही पनि नखाएको, जलपात खाएर आफ्नो जीवनलाई बचाएर बसेको थियो। भगवान कसरी आयो त भन्दा, जब त्यो बच्चाले आफ्नो हठ त्यागेर, प्राण त्यागिदिन्छु म फर्किएर जान्न भनेर आएको थियो नि त। हठ त्यागेर अनि बरबर्ती आँखाबाट आँसु झार्दै, हे गोपाल, हे गोविन्द, मबाट के कमी भयो र, मेरो के कसुर थियो र, किन आउनु भएन भनेर जब बरबर्ती त्यो बच्चा रुन थाल्यो, अनि बल्ल भगवानको त्यहाँ प्रादुर्भाव भयो। त्यागले मात्र पनि हुँदैन, भोजन त्यागले मात्र पनि हुँदैन, व्रत बसेर मात्र हुन्छ। हुने थियो भने आजसम्म के हुन्थ्यो, के हुन्थ्यो, भयो। व्रत बस्यो, सेतीबुढी नुहाउनु भनेर देवघाट नुहाउनु भनेर गयो। देवघाट पुगन्जरीसम्म पेटमा त केही छैन, तर मुखमा चाहिँ धेरै कुरा निस्किन्छ। यस्तो भयो, उस्तो भयो, कुरा काट्दै माफ गर्न, मैले सूर्य कुरा भन्दैछु। सेतीबुढी नुहाउनु भनेर गयो, हिँड्दै जान 4 घन्टा लाग्छ, कसरी टाइम पास गर्ने त। प्राय पै खोलेर हुन्छ, त्यही भएर भन्दैछु। प्राय पै खोलेर हुन्छ, त्यही भएर भन्दैछु। सेतीबुढी जानु पर्यो, व्रत आछ, एकादशी व्रत, सेतीबुढी पुग्नु पर्यो। अब 3 घन्टा 4 घन्टा हिँड्नुपर्छ, कसरी टाइम पास गर्ने त भन्दा, उसकी बुहारी त उस्तै रहेछ, उसको बुहारी, राम राम राम, हरे राम राधेश्याम भन्दै गएको भए हुन्थ्यो। अब त्यस्तो व्रतले के अर्थ, त्यो व्रतले के पुण्य प्रदान गर्ने हो। भोकै बसेर मात्र पनि, भोजनको त्यागले मात्र पनि
हुँदैन र गृहको त्यागले मात्र पनि हुँदैन। गृह त्याग गरेरै भगवान पाइन्थे भने सबैले त्याग दिए हुन्थ्यो गृह। के झन्झट बेकारमा गृहस्थ किन बन्ने? साँच्चीकै घर छोडेर भगवान पाइन्थे भने बेकारमा किन घरमा बस्नु पर्यो, जङ्गलतिर गएर बस्यो? होइन, भगवान भनेको त्यागको विषय मात्र पनि होइन के। व्रत नबस्नुस् भन्न खोजे पनि मैले होइन, फेरि व्रत बस्नुपर्छ, स्वास्थ्यको लागि पनि बस्नुपर्छ। र विशेष गरेर मलाई लाग्छ, मेरो अनुभवको विषय हो, शास्त्रको विषय भन्दा पनि भोकै बस्यो भने इन्द्रियहरूमा शिथिलता आउँछ, मनका तरङ्गहरू रोकिन्छन् र साधनामा मन लाग्छ। त्यस कारणले व्रत बस्ने, आइतबारे व्रत, सोमबारे व्रत, मङ्गलबारे व्रत, बुधबारे व्रत, बिहिबारे व्रत भन्दै धेरै व्रत बस्यो भने फेरि रोग लाग्छ। कोही कोही यस्ता मान्छे पनि मैले देखाएको छु कि आज आइतबारे व्रत, भोलि सोमबारे व्रत भन्दा भन्दै पुरै हप्ताभरि भयो, जीवनभरि व्रत बस्दै खाँदै नखाँदै भयो। अब व्रत बसेर पुण्य, व्रत बसेर मात्र पुण्य हुँदैन, ध्यान दिनु होला। व्रत बसेर मात्र पनि पुण्य हुँदैन, त्यो व्रत बस्दाखेरि साधना गर्यो भने पो पुण्य हुने। त्यो व्रत बस्यो भने साधनामा मन लाग्छ, मन एकत्रित हुन्छ, मन भगवानमा केन्द्रित हुन्छ, होइन? मनका तरङ्गहरू रोकिन्छन् अनि त्यो बेलामा गरिएको भजनले काम गर्छ। व्रत बसेर मात्र पुण्य हुँदैन, त्यो व्रत बसेको बेलामा साधना गर्नुपर्छ, जप गर्नुपर्छ, अनुष्ठान गर्नुपर्छ अथवा ध्यान गर्नुपर्छ, अनि बल्ल पुण्य मिल्छ। त्यस कारणले त्यागले मात्र पनि हुँदैन। एउटा घर त त्याग गर्यौं, अरू आलिशान महलहरू बनाउने इच्छा जाग्यो भने त्यो त्याग के त्याग है? त्यस कारणले घरलाई नै वन बनाइदिउँ, घरलाई नै मन्दिर बनाइदिउँ। भक्तिले त्यो भन्छ के हो, ज्ञान मार्गले, वैराग्य मार्गले घर छोडेर जाऊ, जङ्गलमा गएर बस, कुटी बनाऊ भन्ला। तर कति सजिलो बाटो हाम्रो भक्ति मार्गले त घरलाई नै वृन्दावन बनाऊ भन्छ, घरलाई नै मन्दिर बनाऊ, आफ्नो गृहस्थ सेवालाई नै साधना बनाऊ। गृहस्थ सेवालाई नै साधना बनाऊ। श्रीमानको सेवा गर्नु नै भगवानको सेवा हो, छोराछोरीको सेवा गर्नु नै भगवानको सेवा भन्ने सोचौँ न। सोच्दै के जान्छ र? ठुलो महल बनाऊ, घर बनाऊ न, अत्यन्त सुव्यवस्थित आधुनिक सुविधा सम्पन्न घर बनाऊ, तर यो घर भगवानको हो भन्दै मान्दिउँ, मान्दिए पुग्छ, फेरि दिनु पर्दैन भगवानलाई। भगवानको हो भन्ने मान्दिए पुग्छ, हो त्यो भक्तिले भन्छ। भक्ति मार्गको यो सहजता हो। घरमा बस्छौँ हामी, गाउने नाच्ने गर्छौँ नि, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको है भन्दै नाच्दै त गर्छौँ, तर मान्दैन। त्यति बुझिदिए पुग्छ, अरू केही बुझ्नै पर्दैन। धेरै कुरा बुझे पनि बिग्रिन्छ भाइ। भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको त्यति बुझिदिए पुग्छ, धेरै बुझ्नु पर्दैन। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको। अनि के अरे हो, गाउँदै नाच्दै बजाउँदै गर्छौँ, तर बुझेन। त्यति बुझ्यो भने अरू कुनै वेद वेदान्त उपनिषद शास्त्र ग्रन्थ केही पढ्नु पर्दैन। म रामको, मेरो घर पनि रामको, सर्वस्व रामको, यो भन्ने भावना आइदियोस्। निर लाग्यो भने शुद्धै गर्दा पनि हुन्छ। रहु गणै तत्तपसा नयाति नचेत जया निर्वपणात् गृहाद्वा नच्छन्दसा नैव जलाग्नि सूर्ये बिना महत्पाद रजोभिषेका।
त्यो भगवानको पराभक्ति, भगवानको त्यो प्रेम, त्यसमा चित्त कसरी लाग्दछ त भन्दा जड भरतजीले भनेको श्लोक हो यो। तपस्या नयाति, तपस्याले आउँदैन। जाउँला तपस्या गर्न भन्नुभयो होला। तपस्या गर्न सजिलो छ? सजिलो छ? अनुष्ठान गर्न सजिलो छ? सजिलो देख्नु भएको छ यहाँले। बाबाजीहरू जोगी बन्न सजिलो छ भन्नुभएको छ। बाबाजीहरूलाई भन्दा बढी समस्या अहिलेको समयमा कसैलाई पनि छ? उता मन्दिर भन्यो, उता आश्रम भन्यो, उता ऊ भन्यो, उता विद्यार्थी भन्यो। मलाई लाग्छ गृहस्थीहरूले बरु बढी साधना गरे होलान्, भजन पूजन गरे होलान्। बाबाजीहरूलाई छैन। तपस्या नयाति, घर छोडेर मात्र हुँदैन, मनलाई छोड्नुपर्छ। गृह त्यागेर ठुला स्वामी बन्यो, छोड्यौ कञ्चन कामिनी। प्रभु विश्वास मनमा नभए, स्वामी भएर के बोरा। नबजाइ बाबु। मलेर शरीर धोइरह्यौ, घिसेर साबुनले सदा, मनको मैला कहिले धोएनौ। नबजाउ न बाबु, एकछिन नबजाउ न त, शान्त भएर बस्नु पर्दैन बजाउनु। मनको मैला कहिले धोएनौ, सुन्दर भएर के हो। शास्त्र पढेर ठुला विद्वान भयो, शास्त्र पढेर ठुला विद्वान भयो, छोड्यौ कञ्चन कामिनी। आफ्नो मनलाई कहिले पढेनौ, विद्वान भएर के भोरा। मनको मैला कहिले धोएनौ, सुन्दर भएर के भोरा। बाहिरी शरीरलाई त खुब धुन्छौँ मली, भित्र मैलो गएन भने, भित्री विकारलाई सफा गर्न सकिएन भने त बाहिरको स्नानले कुनै अर्थ राख्दैन। भित्री मनलाई सफा गर्न सिक हैन। त तपस्या याति नचेत जया, पूजाले मात्र पनि त्यो पराभक्ति मिल्दैन। पूजाले मात्र पनि हुँदैन। महाभारतको एउटा श्लोक छ, एकोपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेध भविर्थान तुल्य। दशाश्वमेधि पुनरेति जन्म, कृष्ण प्रणामी न पुनर्भवाय। एक पटक पनि भगवान कृष्णको चरणमा दत्त चित्त लगाइयो भने, यो मनलाई अर्पण गरियो भने कहिले फेरि जन्मिनु पर्दैन, सबै पापहरू समाप्त हुन्छन्। ध्यान दिएर सुन्नु। एक पटक एकोपि कृष्णस्य कृतः प्रणामो, एक पटक मात्र पनि, एक पटक भगवान कृष्णको चरणमा चित्त लगायो भने सबै पाप समाप्त हुने रे। हामी त दिनमा 10 पटक 15 पटक 20 पटक ढोग्छौँ, ढोग्दैनौँ। अहिले महाभारतमा त्यो श्लोकले के भन्छ, एक पटक मात्र ढोग्यो भने पनि भगवान कृष्णको चरणमा सबै पाप समाप्त हुन्छ। यो सत्य कुरा हो। तर त्यो ढोगाई कस्तो छ त्यो मुख्य कुरा हो क्या। ढोगाई कस्तो छ त्यो, एक पटक मात्रको ढोगाईले, एक पटक मात्रको शिर निहुराईले जीवनका सबै पापहरू समाप्त हुन्छन्। त्यो सत्य कुरा हो। तर ढोग्न पर्यो। ढोगाई कस्तो छ त्यो मुख्य कुरा। आज ढोगे, हे प्रभु मैले जीवनमा जति पनि पाप गरेको छु सबै पाप क्षमा गर्नु भनेर मन्दिरमा गएर ढोग्यो, भोलिबाट फेरि पाप गर्न थाल्यो भने त्यो ढोगाई कुनै अर्थपूर्ण भएन।
यो श्लोकको अर्थ यो एक पटक ढोगेपछि फेरि ढोग्न नपरोस्, एक पटक माफी मागेपछि फेरि माफी माग्न नपरोस्। एक पटक गल्ती भयो हजुर माफ गर्नुहोस् भन्यो भने जसले पनि माफ गरिदिन्छ, गरिदिनु। आज पनि गल्ती गर्यो, भोलि माफ माग्यो, पर्सि फेरि गल्ती गर्यो, निकै पर्सि माफ माग्यो गर्यो भने त्यो क्षम्य हुँदैन। एकोपि कृष्णस्य कृतः प्रणाम। त्यो पूजन, त्यो भजन, हैन, पूर्ण समर्पणताले आप्लावित होस्। नच्छन्दसा नैव जलाग्नि सूर्ये, वेद अध्ययन शास्त्र अध्ययन विद्वताले भगवानलाई पाइने होइन हो त। विद्वान मान्छेलाई मात्र भगवान पाइन्छ भने होइन। विद्वताले शास्त्र अध्ययनले ज्ञान पक्कै हुन्छ। भगवानको मार्ग कता हो त्यो बाटो पक्कै देखिन्छ, तर नहिँडिकन त पुगिँदैन कि पुगिन्छ? शास्त्र अध्ययन भनेको बाटो जान्ने कुरा मात्र। यहाँबाट काठमाडौँ जानको लागि नारायणघाट जानुपर्छ, त्यसपछि मुङ्लिन हुँदै जानुपर्छ भन्ने बाटो त चिनियो, तर बाटोमा नहिँडिकन त पक्कै पनि भगवानलाई काठमाडौँ पुगिँदैन। त्यो वेद अध्ययन शास्त्र अध्ययन भनेको बाटो चिन्ने मात्र हो, हिँड्न नहिँडिकन पुगिँदैन। वेद अध्ययनले मात्र, शास्त्र अध्ययन विद्वताले मात्र पनि भगवानलाई पाउन सकिँदैन। बिना महतपाद रजो विषेकन, जबसम्म महतपाद माने सन्तहरूको चरणको धुलो, भगवानका अनन्याश्रित भक्तहरू जसको जीवन नै भगवानको सेवामा, उसको जीवन नै भगवत प्राप्तिको लागि समर्पण छ, यस्ता महान आत्माहरूको, महान विभूतिहरूको, महान सन्तहरूको चरणको धुलो जबसम्म शिरमा लगाइँदैन तबसम्म मुक्ति सम्भवै छैन। अब रह्यो कुरा वैष्णवताको। वैष्णव नबनिकन त मोक्ष सम्भवै छैन। अब ध्यान दिएर सुन्नु है, फेरि मैले त यहाँ त्रिपुण्डधारीहरू धेरै देखाएको छु, त्यही भएर भन्दै हो। रुद्राक्ष माला लगाउनेहरू धेरै हुनुहुन्छ, त्यही भएर भन्दैछु म। वैष्णव नबनिकन मुक्ति सम्भवै छैन। के भन्नुहुन्छ? के भन्नुहुन्छ? के भन्दै हुनुहुन्छ? मञ्चमा बसेर भन्नु होला, त्यही भएर ध्यान दिएर सुन्नु भन्दैछु। वैष्णव नबनिकन मुक्ति सम्भव छैन। मुक्ति चाहिएको छ भने वैष्णव बन्नै पर्छ। अब त्यो वैष्णव के हो त्यो म भन्छु यार। वैष्णव भनेको तुलसीकण्ठी धारण र ऊर्ध्वपुण्ड धारण मात्र वैष्णव होइन है। वैष्णव भनेको मानवीय मूल्यलाई जान्नु, मानवीय सेवामा रत व्यक्तिलाई वैष्णव भन्छ। वैष्णव जन तो तेने कहिए जो पीर पराया जाने रे। हामी भगवान शङ्करका उपासक छौँ भने, हामी शङ्करका उपासक छौँ भने सबैभन्दा ठुलो वैष्णव को हो भन्दा भगवान शङ्कर। वैष्णवानाम यथा शम्भु, वैष्णवहरूमा सबैभन्दा श्रेष्ठ वैष्णव को हो? सेवक स्वामी सखा सियपिय के। भगवान शङ्कर नै सबैभन्दा प्रथम र सबैभन्दा श्रेष्ठ वैष्णव हुनुहुन्छ। र हरेक व्यक्ति वैष्णव बन्नै पर्छ। हरेक व्यक्तिले वैष्णव नबनिकन मोक्ष सम्भव छैन। एक त मनको वैष्णव, अर्को तनको वैष्णव। मनको वैष्णव भनेको के हो भन्दा अरूको सेवा, अरूको हित, दिन दुःखीलाई सेवा गर्नु वैष्णवता। वैष्णव जन तो तेने कहिए जो पीर पराया जाने रे। वैष्णव जन तो तेने कहिए जो पीर
पराया जाने रे वैष्णव जन। वैष्णव को जसले अरूको दुःख, अरूको दर्द, अरूको आपत्ति र विपत्तिमा जसको मन पग्लिन्छ त्यो वैष्णव हो। त्यस्तो वैष्णव नभन्ने, भन्ने कि नभन्ने, भन्नु नै। वैष्णव बन्ने कि नभन्ने? वैष्णव बन्ने भन्ने बित्तिकै फेरि अरे बडा खतरनाक हुन्छ नि, डर लाग्छ रे। कतै कतै डाम दिन्छन् रे, कतै कतै फेरि तिलकले सङ्गत चक्र लगाइदिन्छन् रे। छोएर पानी पनि खान हुँदैन, बर्बाद भोकै बस्नुपर्छ। बडा त्यस्तो वैष्णवको कुरा मैले यहाँ गरेको छैन कि। त्यो वैष्णव आफ्नो पद्धति होला, आफ्नो घरमा होला, आफ्नो नाममा छ। मेरो वैष्णवको अर्थ यो मनको वैष्णवको कुरा गर्दैछु। मन वैष्णव जबसम्म हुँदैन तबसम्म हो एक अर्थमा विष्णुको उपासना गर्ने, भगवान कृष्णको उपासना गर्ने वैष्णव बनिन्छ। त्यो त हामी नेपाली छौँ नै, त्यो त हामी नेपाली छौँ नै। र यो कुरा सच्चा वैष्णव जसले अरूको दुःख बुझ्दछ त्यो वैष्णव, जसले अरूको दर्द बुझ्दछ त्यो वैष्णव हो। त्यो के हो? वैष्णव हो। जसले भगवान शालिग्रामको सेवा गर्दछ त्यो वैष्णव हो। जसले कृष्ण गण्डकीलाई सेवा गर्दछ त्यो वैष्णव। हामी नेपाली स्वतः वैष्णव। हामी नेपाली रुद्राक्ष लगाए पनि वैष्णव हो, तुलसी कण्ठी लगाए पनि वैष्णव हो। किनभने कृष्ण गण्डकीको जल हाम्रो शरीरको नस नसमा बगिरहेको छ। शालिग्राम प्रवाहिनी गण्डकीको जल जुन शरीरको नस नसमा बगेको छ त्यो त स्वतः वैष्णव भयो कि भएन? चाहे काली गण्डकी होस्, चाहे सेतीबेणी गएर होस्, चाहे देवघाट गएर होस्, चाहे त्रिवेणी गएर होस्, गण्डकीको जल त हामी सेवन गरेकै छौँ। हामी गण्डकीका उपासक हौँ, हो कि होइन? हामी गण्डकीका उपासक हौँ, शालिग्रामका उपासक हौँ, हामी मुक्तिनाथका उपासक हौँ। त्यसैले हरेक नेपाली स्वतः वैष्णव, हरेक नेपाली स्वतः वैष्णव हो। र वैष्णवता नअपनाइकन कहिल्यै पनि मानव पूर्ण हुँदैन। वैष्णवता नअपनाइकन कहिल्यै पनि मानव पूर्ण हुँदैन। हाम्रो बिचमा सन्तजी पाल्नु भएको छ, उहाँलाई स्वागत छ। भक्तवत्सल भगवान को, श्री राधा सर्वेश्वर भगवान को, शिव महापुराण को। म के भन्दै थिएँ रे वैष्णवको विषयमा? वैष्णव मनका वैष्णव सबै बनौँ। सम्भव हुन्छ भने तनका पनि वैष्णव बनौँ, नभए मनका वैष्णव त सबै बन्नै पर्छ। भगवानको सेवा गर्यो भने त्यो बल्ल पूर्ण पुण्यदायक हुने गर्दछ। भगवानका भएर भगवानको सेवा गर्ने हैन। कार्ड के भन्छ त्यो नलिकन के भन्छ त्यसलाई? सक्रिय कार्ड भन्छ, के भन्छ मलाई थाहा छैन। त्यो कार्ड नलिकन त्यो राजनीति मानिँदैन, उसलाई त्यो पार्टीको मानिँदैन। मानिन्छ? सक्रिय कार्यकर्ता बन्नको लागि त त्यो कार्ड लिनु पर्दैन, बल्ल त पार्टीको बन्छ। यसै गरिकन पक्का बन्नको लागि त कार्ड लिनै पर्छ। भगवानको पक्का बन्नको लागि कार्ड लिनै पर्छ, नलिकन हुँदैन। भगवान शङ्करको पक्का बन्नको लागि पनि रुद्राक्ष लगाउनै पर्छ। अनि रुद्राक्ष लगाएपछि त त्यो मासु छोड्न नि पर्दैन रे, दारू छोड्न नि पर्दैन रे। रुद्राक्ष लगाउनु हुन्छ रे। तुलसी कण्ठी लगायो भने चाहिँ लाउनु हुँदैन रे, रुद्राक्ष लगायो भने हुन्छ रे भन्ने सुनेको थिएँ कहाँ मैले। हो त्यस्तो? होइन, चाहे रुद्राक्ष होस् चाहे तुलसी कण्ठी होस्, कुरा एउटै हो। त्यो लगाएपछि मुखबाट भित्र लान हुँदैन। मैले कुनै ठाउँमा वैष्णवको विषयमा कुरा गरेको थिएँ।
ठाउँको नाम भन्दैन, ठुलो यज्ञ थियो 10,000 मान्छेहरूको बिचमा। मैले त मिडियामा पनि बोल्ने गरेको छु। अरे वैष्णव नबनेर मुक्ति सम्भव छैन भने मैले 10,000 मान्छे वैष्णव भए। अनि मैले भन्न के बिर्सिएछु भने मासु खाना हुँदैन त मैले भनेको थिएँ। कता कता बोल्दा बोल्दा दारू खाना हुँदैन भन्ने कुरा चाहिँ भन्न बिर्सेछु। महाराजजीले मासु खाना हुन्न भन्नुभएको थियो, दारू त केही फरक पर्दैन भनेर दारू। त्यस्तै हो कि भन्न पर्ने फेरि, चाहे शैवी हौँ चाहे वैष्णव हौँ। भोजन हैन, रुद्राक्ष माला किन लगायौं त्यो मुख्य कुरा हो। किन लगायौं त्यो मुख्य कुरा। त्यो रुद्राक्ष माला लगाउन पनि, त्यो रुद्राक्ष माला धारण गर्नु पनि कतै स्वार्थ प्रयोगता हो भन्नु त बेकार भएन। एउटा बाबाजीसँग मान्छे, एउटा भक्तले भनेछ, बाबाजी हजुरले कति राम्रो दाढी पाल्नु भएको छ। ध्यान दिएर सुन्नु। भक्तले आफ्नो जोगी बाबासँग भनेछ, बाबाजी हजुरले कति राम्रो दाढी पाल्नु भएको छ। ती बाबाले खुसुक्क कानमा गएर भनेछन्, बाबु दाढी मैले पालेको होइन, दाढीले मलाई पो पालेको छ त। दाढी मैले पालेको होइन, दाढीले मलाई पो पालेको छ त। त्यो रुद्राक्ष धारण, त्यो कण्ठी धारण, त्यो तिलक र छाप तिलक यदि स्वार्थ आफ्नो उदर पोषणको लागि, स्वार्थ सिद्धको लागि हो भने त्यो त बेकारै हो। जति हवन गरौँ, जति पुण्य गरौँ, जति यज्ञ गरौँ, जति अनुष्ठान गरौँ, त्यो अनुष्ठानको पछि स्वार्थ छ भने कुनै अर्थ रह्यो? रह्यो कि रहेन? आवाजै आएको छैन? सुन्नु भएको छ कि छैन? हामी कति पुण्य गऱ्यौँ, कति तीर्थ व्रत गऱ्यौँ, कति दान गऱ्यौँ, कति यज्ञ गऱ्यौँ, कति जप गऱ्यौँ, कति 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 पहेँलो वस्त्र धारण गऱ्यौँ, कति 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 व्रत बस्यौँ, त्यो मुख्य कुरा होइन। किन बस्यौँ त्यो के हो? मुख्य कुरा हो। यदि हाम्रो कृषि, हाम्रो कर्म, हाम्रो अध्यापन, हाम्रो काम पनि यदि रामको लागि हो भने त्यो काम नै त्यागमय बन्दछ, त्यो काम नै तपस्यामय बन्दछ। बुझ्नुभयो? अब तपस्या गर्नको लागि जङ्गलमा जान पर्दैन। जानुस् भने पनि को जानेवाला छन् भन्न पनि बेकारै छ। अब तपस्या गर्नको लागि जङ्गलमा जानु पर्दैन, घरलाई नै जङ्गल बनाऊ, घरलाई नै तपस्याको थलो बनाऊ, हुँदैन? घरलाई नै मन्दिर बनाऊ। भक्तिले त्यो कुरा बताउँछ। ध्यान दिनु होला। कर्म गर्नुभयो भने, वैराग्य मार्गमा हिँड्नुभयो भने, ज्ञान मार्गमा हिँड्नुभयो भने, विशेष कर्मानुष्ठान मार्गमा हिँड्नुभयो भने तपाईँले वैकुण्ठ पाउनु होला, गोलोक पाउनु होला, साकेत पाउनु होला। अथवा शिव शैव मार्गी हौँ भने भगवान शङ्करको लोक, कैलाश लोक हो कि के लोक हो? शाक्य मार्गी हौँ भने मणिद्वीप पाउनु होला। त्यो मरेपछिका कुरा भयो। तर भक्तिले के भन्छ भने भगवानलाई वैकुण्ठबाट खिचेर ल्याएर, वैकुण्ठबाट खिचेर ल्याएर हाम्रो घरमा प्रकट गर्ने सामर्थ्य, हामीलाई घरमै दर्शन देखाउन सक्ने सामर्थ्य भनेको मात्र भक्तिमा छ, अरू कतै पनि छैन। मात्र भगवानको प्रेममा छ, अन्यत्र कहीँ पनि छैन। ध्यान दिनु। तस्मात् शैव ग्राह्या मुमुक्षुभिः, त्यस कारणले ए मोक्ष चाहनेवालाहरू हो, भट्किनु पर्दैन, यताउता भट्किनु पर्दैन। अब धेरै शास्त्र अध्ययन गरेर ज्ञान मार्ग, ज्ञानी भएर ज्ञान मार्गमा हिँड्छौँ भन्ने सोच्नु भएको छ भने बडा गाह्रो विषय हो।
त्यो भएर सजिलो मार्ग भगवानको भजन, भगवानको पूजन, भगवानमा समर्पणता, भगवानको भक्ति, भगवानमा निष्ठावान भएर भगवानको भक्ति गरौँ। सही बग्राया तस्मात् सैव ग्राह्या मुमुक्षुभिः। भक्तिमा त्यो शक्ति छ। यशोदाले भगवान कृष्णलाई ओखलमा बाँध्न थाले हैन। कथा यहाँले सुन्नु भएको छ, म कथा भन्दैन, त्यसको सार बताउँछु। ओखलमा बाँध्न थाले, भगवान बाँधिनु भयो, बाँधिनु भएन, 2 अङ्गुली कम पर्यो भन्ने कथा सुन्छौँ हामी। 1 घन्टा 2 घन्टा 3 घन्टा 4 5 घन्टा 6 घन्टा बित्यो, तर पनि भगवान बाँधिनु भएन। तर त्यो पसिना चुन थाल्यो, थाकिन्, कम्बर दुख्यो आमाको, तर पनि भगवान बाँधिनु भएन। 2 अङ्गुली कम पर्यो, जेउरा गाँसिन्, दाम्ला गाँसिन्, गाउँभरिका पछौरा गाँसिन्, तर पनि 2 अङ्गुली कम पर्यो। घन्टौँ बितेपछि अनि यशोदा थचक्कै बसिन्, अनि घ्वाक घ्वाक तिरुँदै बराबर तिरुँदै, अरे कृष्ण एक पटक बाँधिएर तेरो के जान्थ्यो र? बराबर तिरुँदै, अरे कृष्ण एक पटक तिमी बाँधिएर तिम्रो के जान्छ, तिम्रो के बित्छ र भनेर जब आमा रुन थालिन्, अनि बल्ल भगवान बाँधेन हो। भगवानले भन्नुभयो आमा बल्ल कुरा पुग्यो है। अहिलेसम्म शक्ति प्रदर्शन गर्दै हुनुहुन्थ्यो हजुरले, अहिलेसम्म त्यो कठोरता थियो, आफ्नो शक्तिको अहमता थियो। अब हजुरले समर्पणता ल्याउनु भयो, अब बाँधिन्छु भनेर भगवान बाँधिनु। सारा विश्व ब्रह्माण्डका मालिक जगतका पति भगवानलाई बाँध्ने सामर्थ्य कसैमा शक्ति छ? यशोदाले बलले बाँध्न खोजिन्, भगवान बाँधिनु भएन। अनि भक्तिले बाँधिन्, जब रोइन्, जब समर्पणता आयो, अनि बल्ल भगवान बाँधिनु भयो। ज्ञान मार्ग भनेको त्यही मार्ग, शक्तिको मार्ग क्या। आफ्नो पावरले, आफ्नो साधनाले, आफ्नो ज्ञानले भगवानलाई पहिचान बडा कठिन छ, गाह्रो छ, बडा गाह्रो छ क्या। त्यो भएर सजिलो मार्ग, सहज मार्ग, भक्ति मार्गमा लागौँ, प्रेम मार्गमा लागौँ। विश्व ब्रह्माण्डका नायक जसको भ्रकुटी टेढो गर्ने बित्तिकै सारा विश्वमा उथल मथल मचिन्छ, थाहा छ नि भगवानको विषयमा? भर्खरै रिसर्च भयो, एउटा नासाका वैज्ञानिकहरूले रिसर्च गरे कुन भगवानको स्थान कति माथिल्लो लेभलमा छ भनेर वैज्ञानिकले रिसर्च गरे। भर्खरै रिसर्च भयो। यसो ख्रीष्टको विषयमा रिसर्च भयो, बुद्धको विषयमा रिसर्च भयो, कृष्णको विषयमा रिसर्च भयो, रामको विषयमा रिसर्च भयो, हैन, अल्लाहको विषयमा रिसर्च, सबैको विषयमा अनुसन्धान भयो। सामान्य मानव भन्दा 5 गुणा माथिल्लो लेभलमा देखियो विवेकानन्दको स्तर, जीवन स्तर। स्वामी विवेकानन्दको जीवन स्तर सामान्य मान्छेभन्दा 5 गुणा माथिल्लो लेभलमा देखियो। यसो ख्रीष्टको विषयमा र बुद्धको विषयमा रिसर्च भयो, सामान्य मान्छेभन्दा 10 गुणा माथिल्लो लेभलमा उहाँको जीवन चलिरहेको रहेछ, बितेको रहेछ। अरू पनि देवताहरूको विषयमा रिसर्च भयो र अन्तिममा भगवान कृष्णको विषयमा रिसर्च भयो। सत्य घटना हो। यो रिसर्च गर्नेवालाहरू पनि हिन्दू थिएनन्, क्रिस्चियन थिए क्या। उनीहरूले चाहेको भए यसो ख्रीष्टलाई नै माथि राख्न सक्थे होला, तर गरेनन्। जे हो त्यो सत्य हो। भगवान कृष्णको गीताको विषयमा रिसर्च भयो, भगवान कृष्णको जीवनको विषयमा रिसर्च भयो, अनि सामान्य मान्छेभन्दा 25औं गुणा माथिल्लो स्तर, धेरै माथिल्लो लेभलमा भगवान कृष्णको त्यो चरित्र र श्रीमद् भगवत गीतालाई नै अहिलेसम्मको संसारको सबैभन्दा मानवोपयोगी, मानव हितको लागि सर्वश्रेष्ठ ग्रन्थ भनेर श्रीमद् भगवत गीता भन्ने प्रमाण। श्रीमद् भगवत गीता अहिलेसम्मकै सबैभन्दा माथिल्लो, सबभन्दा मानवोपयोगी ग्रन्थ भनेर प्रमाण भयो। यो सामान्य भन्ने कुरा होइन, हामीले बुझ्ने कुरा। म यहाँहरूलाई
निवेदन गर्दै थिएँ भगवानलाई, भगवान कृष्णलाई गोपिनीहरूले, ब्रजवधूटीहरूले, ब्रजाङ्गनाहरूले अलिकति नौनीको लोभमा छमछम्ती नचाउँछ। सम्भव छ? त्यो प्रेमको वशीभूत भएर जसको भ्रिकुटी टेढो गर्ने बित्तिकै सारा संसारमा उथल पथल मचिन्छ, त्यस्ता भगवान विश्व ब्रह्माण्डका नायक, जगतका अधिपति पूर्ण ब्रह्म परमात्मा अलिकति नौनी मागनको लागि छमछम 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 गर्दै नाच्छ। अरे त्यो नचाइ प्रेमको नचाइ, त्यो नचाइ भक्तिको नचाइ हो। गोपिनीहरूको इसारामा गाई चराउन हिँड्ने त्यो विश्व ब्रह्माण्डका नायक भगवानको भावलाई त बुझ। भगवानलाई प्राप्त गर्नको लागि सहज मार्ग भनेको प्रेम मार्ग हो, सहज मार्ग भनेको भक्ति मार्ग हो प्यारे। त्यस कारणले गएर सोध वृन्दावनका ती ग्वाल बालहरूलाई जसले महिनामा एक पटक पनि नुहाउने गर्दैनथे, त्यस्ता फोरी ग्वाल बालहरूले भगवानसँग प्रेम गरे। ती प्रेमको वशीभूत भएर विश्व ब्रह्माण्डका नायक, शास्त्र वेद वेदान्तका प्रतिपादन, जसले श्रुति स्मृतिहरूले जुन ब्रह्म परमात्मालाई नेति नेति भनेर प्राप्त गर्न बुझ्न सकेनन्, त्यो ब्रह्म परमात्माले महिनौँ ननुहाउने त्यस्ता ती ग्वालियाका छोराहरू, ती फोरीहरूको जुठो ग्रहण गर्छ त्यो ब्रह्म परमात्माले। किन भन्दा प्रेमको वशीभूत भएर, किन भन्दा भावको वशीभूत भएर। अब त बुझ। अब त बुझौँ। भाव के बस में है भगवान। म 2 वर्ष पहिल्यै वृन्दावनमा गोवर्धन परिक्रमा गर्न गएको थिएँ। गोवर्धन 21 किलोमिटर परिक्रमा पैदल गर्दै गर्दा एउटा यस्तो ठाउँ आयो, त्यो ठाउँले मलाई स्वतः खिच्दै लाग्यो। केही मान्छेहरू थिए तर म एक्लै हिँड्न चाहेँ। मेरो स्वभाव अलिकति फरक छ। म एक्लै परिक्रमा गर्दै गर्दा त्यो ठाउँमा यस्तो आकर्षण भयो, म त्यहाँ गएँ, भित्र गएँ। गोवर्धनभित्र सानो मन्दिर थियो। मेरो अनुभव यहाँहरूलाई बताउँछु मैले। सानो मन्दिर थियो, त्यो मन्दिरमा मैले घुमेँ, एकछिन त्यो धुलोमा बसेँ। त्यो मन्दिर कुनै तडक भडकवाला महँगो मन्दिर थिएन, सानो ढुङ्गाको बनेको मन्दिर थियो। त्यो मन्दिरमा एउटा कुरा लेखेको रहेछ, त्यो कुरा देख्ने बित्तिकै मेरो आँखा रसाए। म आधी घन्टा बसेर रोएँ त्यहाँ। त्यो मन्दिरमा लेखेको रहेछ, अरे भक्तजनों, यहाँ पर कुछ चढ़ाने की जरूरत नहीं है, यहाँ पे द्रव्य मत चढ़ाइए। हिन्दी बुझ्नुहुन्छ नि? नभए नेपालीमा भनिदिन्छु म त्यो कुरालाई, त्यहाँ जुन कुरा त्यहाँ लेखिएको थियो। यहाँ पैसा चढाउनु पर्दैन, यहाँ कुनै वस्त्र आभूषण, यो मन्दिरमा कुनै वस्त्र आभूषण चढाउनु पर्दैन। यदि चढाउन सक्छौ भने 2 थोपा भगवानको प्रेमको आँसु चढाइदेऊ। यदि तिमीसँग छ भने 2 थोपा भगवानको भक्तिको आँसु चढाइदेऊ भनेर त्यहाँ लेखेको रहेछ। म धेरै मन्दिर गएको छु, धेरै तीर्थव्रत गरेको छु। हरेक मन्दिरमा दान चढाउनको लागि दान पात्र राखिएको हुन्छ, पैसा चढाउनको लागि त्यहाँ पण्डित राखिएको हुन्छ। त्यो खुल्ला मन्दिर जहाँ पण्डित पुजारी कोही पनि थिएन, मात्र एउटा शब्द थियो त्यहाँ, मात्र त्यो एउटा दोहा थियो त्यहाँ, यहाँ केही नचढाऊ, यहाँ पैसा पनि नचढाऊ, यहाँ द्रव्य पनि नचढाऊ, चढाउनै सक्छौ भने 2 थोपा भगवानको विरहको, 2 थोपा भगवानको प्रेमको आँसु चढाऊ। म 2 घन्टा बसेर रोएँ त्यहीँ। हो, भगवानलाई हामीले दिन के सक्छौँ? सारा विश्व ब्रह्माण्डका मालिक, जगतका पति, सारा यस्तो ब्रह्माण्ड, यो पृथ्वीमा 7 अर्ब जनसङ्ख्या छ। यस्ता अरबौं पृथ्वीहरूलाई जसको निर्देशनद्वारा अरबौं विश्व ब्रह्माण्डहरू सञ्चालित छन्, त्यो भगवानलाई हामीले चढाउन के सक्छौँ? छ हामीसँग केही? हाम्रो के औकात छ भगवानलाई चढाउनुको लागि? 2-4 लाख 2-4 करोड चढाउँदैमा हामी ठुला भयौँ।
अरे जुन भूमिलाई हामीले आफ्नो भूमि भनेका छौँ, यो भूमि हिजो अरूकै थियो, भोलि अरूकै हुन्छ। हामी कहाँ पुग्छौँ माटोमा मिल्छौँ। त्यस कारणले के चढाउँछौँ भगवान्लाई व्यर्थ हो, मिथ्या हो। भगवान्लाई चढाउनु, भगवान्लाई दान गर्नु भनेको व्यर्थ, मिथ्या, केही व्यक्तिहरूले स्वार्थ सिद्धको लागि बनाइएको एउटा नियम हो। सेवाको लागि, दान, वृद्ध सेवाको लागि, असहाय व्यक्तिहरूलाई सेवाको लागि अथवा धर्म रक्षणको लागि दान गर्नु राम्रो विषय हो। तर भगवान्लाई दान गर्छौँ भन्ने बुझ्नु भएको छ भने यो मिथ्या कुरा हो। भगवान्लाई के दिन सक्छौँ? हामीले दिनै सक्नुहुन्छ भने मन चढाउनु। इतिमती रूपकल पिता वितृष्णा, भीष्म पितामहले जीवनभरि केही चढाउन सकेनन्। जीवनभरि यही सोच्दै रहे। भगवान्सँग युद्ध गर्दाखेरि पनि, युद्ध मैदानमा पनि यही सोचिरहन्थे रे, म के चढाउँ कृष्णलाई, म के चढाउँ कृष्णलाई। जता हेऱ्यो, जे हेऱ्यो सबै कृष्णको देखिन्छ। म के चढाउँ। युद्ध त कृष्णको विपक्षमा गर्थे, तर प्रेम कृष्णसँग गर्ने गर्दथे। अन्तिममा मर्ने बेलामा 52 दिनबाट सरसैयामा सुतेका, मृत्युको सैयामा सुतेका भीष्म पितामहको अन्तिम स्वर, अन्तिम शब्द निस्कियो, हे कृष्ण म तिमीलाई के चढाउँ, हे कृष्ण म तिमीलाई के चढाउँ। मसँग अरू केही पनि छैन, मेरो भन्नु सबै तिम्रै हो। मसँग मेरो भन्नु केही पनि छैन, सबै तिम्रै हो। मसँग मेरो भन्नु यो मन रहेछ, यो मन तिमीलाई चढाउँछु। मन चढाउँछु तिमीलाई, मन चढाउँछु। मसँग मेरो भन्नु केही रहेनछ, यो मन तिमीलाई चढाउँछु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको उद्गार मैले यहाँहरूलाई सुनाउँछु। निद्रा त लागेको छैन? भजन गाउनु पर्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटा, जसले धेरै, मलाई फोन आइराखेको छ, ठाउँमा जानुपर्नेछ, म एकैछिन धेरै बेर बोल्दिनँ, नातिकिन बस्नु होला। जीवनमा धेरै कुरा लेखे। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, यो ज्ञान सम्बन्धी कुरा पनि लेखे। अनि उपन्यासहरू लेखे, मुना मदन जस्ता प्रेम कथाहरू पनि लेखे। बडा चर्चा पाए जीवनमा, हैन? महाकवि लक्ष्मीप्रसाद देवकोटासँग को अपरिचित छ र यहाँ? जो पनि सबैले चिन्छ। उनले लेखेको प्रेम कथा मुना मदन अहिले पनि चर्चामा छ। र मलाई लाग्छ सदियौँपछि पनि, 100 वर्षपछि पनि त्यो मुना मदन नै रहन्छ। उनले लेखेका ग्रन्थहरू अत्यन्त चर्चित छन्। उनको ग्रन्थको विषयमा अहिले मान्छेले पिएचडी गर्दैछ। अहिले मान्छेले बुझ्दै, त्यो स्तरको मान्छे हो। उनले जीवनमा देवताको विषयमा पनि लेखे, देवता छैन भन्ने विषयमा पनि लेखे, धेरै लेखे। तर त्यो अन्तिम उद्गार महाकवि लक्ष्मीप्रसाद देवकोटा मर्नुभन्दा पूर्व अन्तिम लेखनी, अन्तिम उद्गार, अन्तिम शब्द लक्ष्मीप्रसाद देवकोटा। सुन्नु होला यार। न भक्ति भो न नै भो विवेक। लक्ष्मीप्रसाद देवकोटा जस्तो महान मूर्धन्य विद्वान, साहित्यकार, दार्शनिक व्यक्तिले भन्दछ, न भक्ति भो न नै भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। न भक्ति भो न नै भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। आखिर श्री कृष्ण रहेछ। जीवनमा म त भट्किरहेको रहेछु। लक्ष्मीप्रसाद देवकोटा भन्छन्, जीवनमा म त भट्किरहेको रहेछु। मानवलाई बेकुफ गराउने, मानवलाई कसरी मन जित्ने, कसरी मान्छेको मन जित्ने, त्यही लहरमा, त्यही खोलामा बगिरहेको रहेछु। अहिले बल्ल आएर ज्ञात भयो, अहिले बल्ल आएर बोध भयो। न त मैले भक्ति गरेँ, न त मेरो जीवनमा विवेक। यस्तो विवेकशील मान्छे लक्ष्मीप्रसाद देवकोटाले भन्छन्,
त्यति विवेकशील मान्छेले भन्छन् मेरो जीवनमा मेरो विवेक नै रहेनछ, मेरो त बुद्धि नै रहेनछ, म त बर्बाद भएँ, म त लुटिएँ, म बर्बाद भएँ, न त मैले भक्ति गरेँ, न त कुनै ज्ञान भयो, न त मेरो जीवनमा विवेक भयो। साँच्चीकै भन्दाखेरि त श्री कृष्ण नै एउटा परमात्मा हुँदो रहेछ, जसको भक्ति, जसको उपासना, जसको आराधना, जसको प्रेम नै जीवनको सार रहेछ, जसको प्रेम, जसको भक्ति नै जीवनको सार रहेछ। म त बर्बाद भएछु, म त बर्बाद भएछु, म त लुटिएछु। लक्ष्मीप्रसाद देवकोटाको अन्तिम उद्गार, अन्तिम शब्द, अन्तिम लेखनी, अन्तिम कुरा थियो यो। त्यो भएर लक्ष्मीप्रसाद देवकोटा अन्तिममा ठक्क भने हामीलाई त्यस्तो नहोस्, आजबाट अहिलेबाट नै भगवानको चरणमा रति प्रीति गरौँ, भगवानको चरणमा भक्ति गरौँ। अरे बुढेसकाल लाएपछि गरौँ न भक्ति त। हाम्रो श्रद्धेय गुरुजी विद्वान हुनुहुन्छ, विद्वान मान्छेले अरूलाई पनि सम्मान दिने गर्दछन्। बालव्यास विभूति ईश्वर कृष्णजी महाराज भर्खरको युवा भन्नुभयो, हुन त यो शब्द सुन्न थालेको करिब 15 वर्षभन्दा बढी भइसकेछ। अरे भर्खरका कथावाचक हुनुहुन्छ अरे, 10-12 वर्षका हुनुहुन्छ अरे, 12-13 वर्षका हुनुहुन्छ अरे भन्ने आजभन्दा धेरै वर्ष पहिल्यै, र 20-22 वर्षका अरे भन्ने त धेरै वर्ष भइसक्यो। अलि गर्दा गर्दै गर्दा गर्दै 30 पनि लाग्न थालिएछ। लगभग 2-3 वर्षमा 30 पनि पुगिन्छ, अझै पनि भर्खरका। केही व्यक्तिहरूले धेरै श्रद्धा, मलाई धेरै माया गर्नुहुन्छ। उहाँ बुढेस लागेपछि आँखाले देख्न छोड्छ, कानले सुन्न छोड्छ, जिब्रोले लटपटाउँछ, दाँत साँत हुन्छन्, राम भन्नु पर्यो माम हुन्छ, अनि के भक्ति हुन्छ, के उपासना हुन्छ। बुढेसकालमा बरु 50 कटेपछि बरु आराम गर्ने बेला हो, त्यो भजन भक्ति गर्ने बेला होइन, हुनै सक्दैन। त्यस कारणले बाल्य विद्याम सेवेत यौवने दार सङ्ग्रह। भक्तराज प्रहलादले भनेका थिए खास भक्ति गर्ने भनेको त शरीर हृष्टपुष्ट हुँदै, शरीरमा शक्ति रहँदै, चेतन रहँदै हो भक्ति गर्ने। अब बुढेस लागेपछि कान बन्द हुन्छन्, आँखा बन्द हुन्छन्, सबै कुरा शिथिल, शरीर शिथिल हुन्छ, केही पनि गर्न नसक्ने अवस्थामा भक्ति हुन्छ? भगवानको भजन होला त? होला नहोला। त्यस कारणले सकेसम्म छिटो होइन, भगवानको भजन गर्नको लागि, भगवानको स्मरण गर्नको लागि घरै छोड्नुपर्छ, कामै छोड्नुपर्छ भन्ने होइन के। हरेक काममा पनि भगवानको रामको नाम आउन सक्छ, हरेक काममा पनि रामको नाम आउन सक्छ। कुटी कोदालो गर्दै गर्दा पनि मनमा नाम जप्न सकिन्छ। त्याग शरीरको त्याग होइन प्यारे, यो मनको त्याग होस् क्या। मनको त्याग पो त्याग, शरीरको मात्र त्यागले त्याग भनिन्छ र? शरीर रङ्ग्याउनु कुनै ठुलो कुरा होइन। शरीर वस्त्र मात्रै रङ्ग्याएर यदि साधु भइन्छ भने बाटोमा लड्ने दारू खाएर जड्यालाई पनि 200-400 को कपडा, रङ्गीन कपडा किनिदिएर ओढाइदियो भने त जोगी भयो। जोगी वस्त्रको विषय होइन प्यारे, जोगी वस्त्रको विषय होइन, जोगी त मनको विषय हो। जो जोगिन सक्यो त्यो जोगी। र समयमै भगवानको भक्ति गर्नु, समयमै भगवानको स्मरण गर्नु। उल्टा गर्छौँ हामीले, बुढेसकालमा भक्ति गर्ने रे। मसान घाट जाने गर्नुभएको छ? माताजीहरू मसान घाट जान हुँदैन भन्ने चलन छ प्राय। जाने गर्नुभएको छ? माताजीहरूको मन धेरै कमलो हुन्छ, 2-4 पटक मसान घाट पुग्नुभयो भने जोगी बनिहाल्नुहुन्छ। त्यो भएर सायद मलाई लाग्छ त्यही भएर मसान घाटमा कम जानु भन्ने। आमाहरूको मन साह्रै कमलो हुन्छ, 2-4 पटक मसान घाटमा गएर त्यो मान्छे जलेको पुत्याएको देख्नुभयो भने त्यसपछि वैराग्य आउँछ।
मेरो गुरुजीले भन्ने गर्नुहुन्थ्यो, बाबु जति सक्छौ बढी मसान घाटमा गएर बस्ने गर, जति सक्छौ बढी मसान घाटमा गएर बस्ने गर। मलाई लाग्थ्यो किन होला, त्यस कारणले म पशुपतिनाथमा गएँ भने पनि भगवानको मन्दिरभन्दा बढी यतापट्टि बागमतीतिर आएर बस्ने गर्छु। त्यहाँ प्रत्येक दिन 8-10 जना मान्छे पोलिएकै हुन्छन्। पशुपतिमा गएर भगवानको मन्दिर अगाडितिर भन्दा यता बागमतीतिर पोलिँदै गरेका सबहरूलाई हेरेर बस्ने गरेर आउँछु। हाम्रो समाजमा उल्टा चलन छ। मन्दिर गाउँको बीचमा बनाउने कुरा होइन, मसान घाट चाहिँ गाउँको बीचमा बनाउनु पर्ने कुरा हो। पहाडमा यहाँहरूलाई याद छ होला, कुनै मरेको मुर्दालाई बोकेर हिँड्यो भने छोराछोरीलाई भित्र घरभित्र लुकाउने चलन थियो, अथवा हात लुकाऊ भन्ने, हात देखायो भने हात झर्छ भन्ने चलन थियो, ताकि यसमा वैराग्य नआओस्, मेरो छोरो जोगी नबनोस्। नीति त्यो मसान घाट गाउँको बीचमा बनाउनु पर्ने हो। हरेक घरको अगाडितिर मसान घाट बनाउनु पर्ने, अथवा हरेक गाउँको बीचमा, ताकि मान्छे मरेको मान्छेलाई लिएर जाँदै गर्दा प्रत्येक दिन याद आओस्। हामीले प्रत्येक दिन मर्नु पर्छ भन्ने कुरा याद गर्यौँ भने कसैले पाप गर्ला, कसैले चोरी गर्ला, मैले सुनेको छु प्रवचन, यहाँहरूले सुन्नुभएको छ? यहाँहरूले जोगीको प्रवचन सुन्नुभयो होला, सन्तको प्रवचन सुन्नुभयो होला, कथावाचकको प्रवचन सुन्नुभयो होला, तर मैले जुन प्रवचन सुनेको छु त्यो प्रवचन यहाँहरूले ध्यान दिएर सुन्नु भएको छ कि छैन? मैले प्रवचन सुनेको छु मसान घाटमा मान्छेले पोल्दै गरेको, जलाउँदै गरेको, के भन्छन् त्यसलाई, जलाउनेलाई टाउको फोड्ने, त्यसपछि जलाउने, अनि त्यसमा के तेलहरू त्यहाँ तेलहरू चर्किएर एकदम मिठो मिठो खाएर शरीर फुलाएर त्यसपछि गएर भेसलिन दलेर के लगाएर शरीर सम्हालेर राखेको शरीरलाई पत्ती पुत्याउँदाखेरि त्यहाँ भनिने प्रवचन मैले सुनेको छु। यहाँहरू सुन्नुभएको छ? बडा गजबका प्रवचन हुन्छन् त्यहाँ, चाहे चोर होस्, चाहे डाका होस्, चाहे जे होस्, त्यहाँ त्यो पोलिँदै गर्दाखेरि के रहेछ र, जे बर्बाद रहेछ, हेर हेर हेर, हिजोसम्म मेरो घर, मेरो परिवार, मेरो सम्पत्ति, मेरो जग्गा, मेरो जमिन बन्थ्यो, त्यो प्रवचन मैले सुनेको छु। त्यो प्रवचन दिनदिनै सुन्न पाउने हो भने के होला, के हुन्थ्यो होला? म निवेदन गर्दै थिएँ, त्यो प्रवचन सबैले सुन्नुपर्छ। र मलाई लाग्छ मसान घाट चाहिँ गाउँको बीचमा बनाउनु पर्ने थियो, मन्दिरलाई लगेर जङ्गलको बीचमा राख्नु पर्ने थियो। मन्दिर भनेको साधनाको विषय हो, मन्दिर भनेको भक्तिको विषय हो, मन्दिर भनेको एकान्तको विषय हो, मन्दिर भनेको ध्यानको विषय हो, जुन कि हल्लाखोरमा हुँदैन। हामीले भक्ति हल्लाखोरमा गरे हुन्छौँ, पूजा एकदमै धेरै भिडभाडमा गरे हुन्छौँ। पूजामा बढी भिडभाड भएन भने पूजै गर्ने, बेफल भयो पूजा, यज्ञ बर्बाद भयो, मान्छे नै आएनन्। अरे पूजा त एक्लो विषय हो, 2-4 जना मान्छे बसेर पूजा हुनै सक्दैन, एक्लै पूजा गर अनि बल्ल पूजा हुन्छ। भगवानसँग कुराकानी कसरी हुन सक्छ? धेरै मान्छे भयो भने भगवानसँग त्यो नाता, त्यो तार कसरी जोडिन सक्छ? धेरै मान्छे भिडभाडमा भयो भने। पूजा एकान्तको विषय हो। यहाँहरूले एक्लै बसेर पूजा गर्नुमा जति आनन्द हुन्छ त्यो आनन्द सायद धेरै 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 नाम चलेका मन्दिरहरू, धेरै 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 ठुला ठुला मन्दिरहरूको त्यो भिडभाडमा गएर त्यो शान्ति यहाँले पाउनुहुन्न क्या? पाउनुहुन्छ? भिडभाडमा गएर लाइन छ, 2-3 किलोमिटरको लाइन छ, कुर्दा खाना खा छैन, 2 घन्टा हो लाइनमा बसेको, बल्ल बल्ल गयो, यस्तो हेऱ्यो अनि उता तानिहाल्छ, उता फालिदिइहाल्छ। के पूजा त्यो? त्यसमा के आनन्द? पूजा त एकान्तको विषय हो। एउटा शिवलिङ्ग राखेर, एउटा शालिग्राम राखेर एकान्तमा जङ्गलको बीचमा अथवा घरको बन्द कोठीमा बसेर पूजा गर्नु कति आनन्द आउँछ? बुझेका छौँ, गरेका छौँ।
अथवा देखाउनको लागि नै किन नहोस् देखाउनको लागि किन नहोस् एकपटक भगवानको प्रेममा रोएर हेर्नुहोस् त कति आनन्द हो। एक दिन रुनु, 2 दिन रुनु, 3 दिन रुनु, रुनु आएन भने पनि हुँ गरेर रुनु। एक दिन एक्टिङ गर्नु, 2 दिन एक्टिङ गर्नु, 3 दिन गर्नु, 4 दिन गर्नु, कुनै दिन यस्तो आउनेछ जुन दिन यहाँहरूले रुन्न भने पनि आँखा बर्सिन्छ। त्यो पो भक्तिको विषय, त्यो पो पूजाको विषय होइन। हाम्रा कर्ता महोदयजीहरूलाई पनि मेरो यो शुभकामना आजबाट रुनी व्यवस्था सुरु गर्न र त्यो रुनु भनेको भिडभाडको विषय होइन। यहाँ बसेर रुन आउँदैन, कसरी रुन, तँ गाँटै फुट्दैन। एक्लै बस, पूजा एक्लै गर, सबै कुरा बाँड्नु तर भगवानलाई नबाँड्नु, दाजुभाइमा पनि नबाँड्नु, श्रीमान श्रीमतीमा पनि नबाँड्नु। चक्रवर्ती सम्राट सारा पृथ्वीका राजा भक्त अम्बरीशको चरित्र सुन्नुभएको छ? कथा त मैले भन्दिनँ, यहाँहरू सुन्नुभएकै छ होला। राजा चक्रवर्ती सम्राट राजा थिए तर पूजा गर्नको लागि आफ्नो मन्दिर छुट्टै थियो। श्रीमतीले पूजा गर्ने मन्दिर छुट्टै, उतै पूजा गर तिमी। मेरो पूजा गर्ने मन्दिर छुट्टै, म मेरो ठाकुरलाई म आफै पूजा गर्छु, आफै पोछा लगाउँछु, आफै भाँडा सफा गर्छु। चक्रवर्ती राजा सम्राटले आफै पूजा गर्ने, आफै भाँडा धस्काउने, आफै आरती गर्ने गर्थे। हामी 2-4 करोड 2-4 अर्बका मालिक भयौँ भने अब पण्डितलाई राख्छौँ, हो पूजा गर, है मन्दिर बनाइदियो पूजा गर। दुर्भाग्य हाम्रो, दुर्भाग्य, अज्ञानता। पण्डितजीले पूजा गरिदिन्छन् र धर्मको मामला वैकुण्ठमा बसेर खाम्ला भन्नुभएको छ? जसले गरे उसैले पाउने। नीतिले जे भने भन्नुहोस्, मेरो कुरा सुन्नु। पण्डितजीले पूजा गरिदिन्छन्, मन्दिर बनाइदिन्छु, महिनाको 10,000 15,000 20,000 तलब दिन्छु, पूजा दिनदिनै चल्छ, अनि पुण्य मैले पाउँछु भन्नुभएको छ? चक्रवर्ती सम्राट राजा अम्बरीश सारा पृथ्वीका राजाले त आफै पूजा गर्थे। हामी त के हौँ? सबै कुरा बाँड्नु, सबै कुरा बाँड्नु, तर एउटा कुरा नबाँड्नु, त्यो हो भगवानको सेवा। भगवानको सेवा आफै गर्नु सकिन्छ? के सकिन्थ्यो? सबै कुरा बाँड्नु, भगवानको प्रेम, भगवानको सेवा नबाँड्नु। भक्तवत्सल भगवानको, श्री राधा सर्वेश्वर भगवानको, तीर्थमय नेपालामाको। तस्मात् शैव ग्राह्या मुमुक्षुभिः। त्यस कारणले हे मुक्तिको आशा गर्नेवालाहरू हो, हे कर्ताहरू हो, हे कर्ता महानुभावहरू हो, आजबाट रुन सुरु गरौँ। संसारको लागि धेरै रोयौँ, छोराछोरीको लागि पनि रोयौँ, अरूको लागि कुटुम्बको लागि पनि धेरै रोयौँ। अबको रोदन भगवानको लागि हो। अनि बल्ल यज्ञ सफल हो। अब आउँदाखेरि आँखा रसाएका देख्न पाइयोस् महाराजजी भनेर मैले त अनुभव गरेँ भगवान। ल न हजुर, मैले त अनुभव गरेँ भगवानको भन्ने शब्द सुन्न पाइयोस्। नत्र बेकार छ। ज्ञानका कुरा पनि बेकार, ध्यानका कुरा पनि बेकार, वैराग्यका कुरा पनि बेकार। यदि भगवानको प्रेममा आँखा रसाएनन् भने उसको जीवनै बेकार। कुनै पनि ब्राह्मणलाई, कसैलाई पनि दान गर्दाखेरि हामीले हातमा जल लिएर दान गर्छौँ होइन? भगवानले आजसम्म हाम्रो घरमा आएर केही पनि खाएनन्। किन? जुन भगवानले सबरीको घरमा गएर सबरीको जुठो खान सक्छन्, सबरीको घरमा कुटियामा गएर जुन भगवानले सबरीको जुठो खान्छन्, विदुरको घरमा गएर साग केराको बोक्रा खान्छन्, त्यो भगवानले हाम्रो घरमा खाद्यान्न पकवान मिठा मिठा परिकारहरू बनाए पनि हाम्रो घरमा आएर किन खान्नन्? कमी त्यही रह्यो। सबै कुरा त भयो तर सङ्कल्प भएन। त्यो सङ्कल्प भनेको आँखाको जलले भगवानको प्रेमको सङ्कल्प। जबसम्म हुँदैन तबसम्म भगवान आउँदैनन्, तबसम्म भगवानको अनुभूति हुँदैन। भक्तवत्सल भगवानको
श्री राधा सर्वेश्वर भगवानको। अब रह्यो कुरा वैष्णवताको। वैष्णव सबै बन्ने कि नबन्ने? ए भगवान, 1.5 घन्टा 2 घन्टा हुन थाल्यो, चिच्याउन थालेको, अझै पनि उत्तर आएन। वैष्णव बन्ने कि नबन्ने? हो, तनको वैष्णव बन्नुस् नबन्नुस् त्यो आफ्नो विषय, यहाँहरूको विषय हो। तर मनको वैष्णव बन्नुस्। आफै, मैले के भने, आफै ठाकुरजीको सेवा गर्ने हैन। वैष्णवता भनेको समर्पणता हो। मानवको सेवा गर्नु पनि वैष्णवता हो। नेपालीहरू सबै स्वतः वैष्णव हुन् र भक्ति मार्गबाट नै मुक्ति सम्भव छ, मुक्ति सहज छ। यो कुरा मैले प्रमाणसहित यहाँहरूलाई बताएँ। र यो कुरा कण्ठी धारण र तिलक धारणको, यो त यहाँहरूले चाहे गर्दा राम्रो हुन्छ। किनभने के हो भने तुलसी नछोडिकन भगवान्लाई केही भोग लाग्छ र? लाग्छ? लाग्छ? बाबाजीहरू लाग्छ? तुलसी नछोडिकन भगवान्लाई केही भोग लाग्छ? भगवान्को बन्नको लागि तुलसी छोड्न परेन? शरीरमा तुलसी नछोडिकन भगवान्को भइदिए। माफ गर्ने, यसलाई व्याख्या गर्ने टाइम छैन, फेरि बर्बाद होला। तुलसी नछोडिकन भगवान्लाई भोग लाग्दैन। साँच्चै भगवान्को बन्नु छ भने तुलसी कण्ठी लगाउनै पर्छ। बुझ्नुभयो? अनि तिलक त झन् लगाउनै पर्छ। तिलक भनेको सिन्दुर हो, सिन्दुर। भगवान्को बन्नको लागि 1 चिम्टी सिन्दुरले गर्दा एउटी कन्या पुरा जीवनभरि मेरो मेरो उहाँ, मेरो हजुर उहाँ भन्दै हिँड्छन् नि, पुरै जीवन मेरो उहाँ। त केले 1 चिम्टी सिन्दुर अथवा मङ्गलसूत्र, एउटा मङ्गलसूत्र 1 चिम्टी सिन्दुर लगाइदिएपछि जीवनभरिलाई उहाँ त मेरो हजुर, मेरो हजुर, मेरो। श्रीमानले पनि मेरी भन्नै पर्यो हैन? पर्यो भन्ने हो। भन्छन् भगवान्ले मेरी, पर्यो कि परेन? हो, पक्का भगवान्को बन्नको लागि भगवान्को मङ्गलसूत्र पनि लगाउनै पर्यो सबैले। बाबाजीहरू, यो तुलसी कण्ठी मङ्गलसूत्र हो। यो तुलसी कण्ठी लगाएपछि अमङ्गल कहिले पनि हुँदैन रे। र सिन्दुर, बाबाजीहरूले पनि सिन्दुर लगाउनु पर्यो। सुन्नु, अब त्यो सिन्दुर चाहे 1300 होस् चाहे ठाडो होस्, मेरो विषय भएन, म यहाँको कुरा हो। अब 1300 सिन्दुर लगाउने गरेर ठाडो सिन्दुर लगा भन्न जबरजस्ती गर्ने भएन। म त ठाडो सिन्दुरवाला हुँ, त्यही भएर ठाडो सिन्दुरकै कुरा गर्छु। सिन्दुर पनि लगाउनै पर्यो। त्यो भनेको तिलक हो। पक्का परिपक्व बन्नु पर्यो। बाटामा हिँड्दै गरेका भुस्या कुकुर हुन्छन् नि, धेरै कुकुर भयो भने सरकारी मान्छेहरूले लिएर जान्छन् समातेर, लगेर गोली हानेर मारिदिन्छन्। थाहा छ यहाँलाई? पहिले यस्तो धेरै पटक भइसक्यो। अब आजकल बाटामा कुकुरहरू कमै देखिन्छन्, पाल्ने कुकुर मात्रै हुन्छ हैन? त्यति बेला पनि जुन कुकुरको घाँटीमा बेल्ट, पेटी बाँधिएको हुन्थ्यो, बाटोमै घुम्दै गर्दा पनि त्यो कुकुरलाई सरकारी कर्मचारीहरूले समातेर लान्थेनन् रे। किनभने यो कुकुर कसैले पालेको कुकुर हो। यो कुकुर कुनै घरमा पालित कुकुर हो, यसलाई लान हुँदैन, मार्न हुँदैन भने छोड्दै रे। यमराजका दूतहरू लिन आउँदाखेरि त्यसको घाँटीमा तुलसी कण्ठी देख्छन्, ए यो त भगवान्को भइसकेको रहेछ, यसलाई लान हुँदैन, यो त अर्कैको भइसकेको रहेछ भनेर छोडिदिन्छन् क्या। कबीरा कुत्ता राम का, मोती मेरो नाम। त्यस कारणले यो बेल्ट भने यो भनेको भगवान्को हो। यो सबैले धारण गर्नै पर्छ। तुलसी कण्ठी नलगाइकन भगवान्को पक्का भइँदैन। अब गद्दी पाएपछि त मैले बोल्नै पर्छ, मेरो धर्म हो, वैष्णव धर्म। साँचो कुरा पनि भन्नै पर्यो। अब रुद्राक्ष माला लगाएकाले रुद्राक्षको पनि त्यत्तिकै महत्त्व छ। भगवान् शङ्करको पूर्ण निष्ठावान बनौँ, पूर्ण अनुयायी बनौँ। रुद्राक्ष लगाएर मात्र हुँदैन, त्यसको महत्त्व पनि बुझ्नु पर्दछ। र सबैले आफ्नो जीवनलाई मङ्गलमय बनाउनु। र भक्तवत्सल भगवानको अब धेरै लामो कुरा म नगर्दै के छ र अब के भन्नुपर्ने सिद्धि
भन्नु हजुर अझै भयो केही भन्नुहोस् भन्न त गर्छन् बोले जीवनभरि बोले जति पनि बोले पनि पुग्छ कि जानुपर्ने छ कहाँ जाने अहिले बस्ने कता उपसँग कहाँ बस्ने म कहाँ जानुपर्ने छ फोन आकाइ भयो अब वैष्णवताको विषयमा म त एउटा समुद्रको थोपो मात्र हो अब भन्नुभएको छ कि छैन थाहा छैन अब समुद्र वैष्णव हाम्रो मैले पहिले पनि भने निम्बार सम्प्रदायको मैले केही सोध्नु पऱ्यो भने म मात्र होइन जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजी महाराजले पनि केही बुझ्नु पऱ्यो भने उहाँलाई सम्पर्क गर्नुपर्छ वैष्णवताको विषयमा सबै कुरा उहाँसँग बुझ्नु होला मैले कन्ठी लगाउनुहोस् भनेर भनिदिएँ त्यति मेरो धर्म हो मैले जानेको र यहाँहरूले तुलसी कन्ठी धारण गर्न राम्रो हुन्छ।